housing tarusan. Es naga bintara rano baga jalu samudar bina saka swasti siksa kirsi posu saka bara aika karyakram. Anusar nai naga karyakale budget niyojan gare karyakram gare kucha ra bina hamro 1 dekhi 15 wada barama hamra wada ma gareka budget ka kuraharu huncha budget wada ma gareka budget ka kuraharu ma hamra janaprativiti sathiharu sarakar wala jan ra rajnitik dal Sati hari lagi, datang ke Julia Kargo, budget pernah muncul, wahai lebih mata menteri budget itu, ini karyawan pernah muncul, dan aja, negara parti kami banyak, karyawan negatif ini, hamba bikin nasihat kata Sati hari ini, dan hamba bisa dari dalam, pernah शाखा प्रमुख ज्यूहरुले त्यसको प्रश्न उत्तर दिनुपर्ने ठाउँमा उहाँले दिनुहुन्छ र त्यसलाई हामी आज यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुन भएका सम्पूर्ण हाम्रा अग्रज नेताजीहरु विभिन्न दलका प्रतिनिधि साथीहरु र यहाँ उपस्थित हाम्रा मध्यपूर्व नगरपालिकाका कार्यालय प्रमुख कार्यालयदेखि लिएर विभिन्न वार्डका साथीहरु उपस्थित हुनु भएको छ यसमा कुनै कुराहरु आर्डर पनि दिनुपर्ने हुन्छ यसको लागि हामी सबै यहाँ उपस्थित भएका छौं र यो सफल पार्नको लागि आज आउन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई स्वागत गर्दै म आफ्नो छोटो भनाई अन्त गर्छु आज धन्यवाद जय हो आजको कार्यक्रमलाई औपचारिक उद्घाटन गर्न लागिरहेका छौं हाम्रो यो प्यानलमा रहेको शब्दहरूलाई यस सभाका अध्यक्ष तथा मध्यपूर्व नगरपालिकाका प्रमुख ज्यूबाट Pasang dari lagi karya gue mau pesari tingkat gue karena lagi dari kasu mau dana pasang gue menunggu lagi mau aju bis karya gue kak atau syah kita mati pintu nomor baru Sri Chandra Bahadur Anak Julai pinang dong menurut gue kasu kasu Bela Pasutut Nasibu Dikas Dewas Tarung Tata Sewa Perwar Semundi Satu Jenik Sunai Bela Pasutut Baitur Pondolati Jukai Kongku Bukani Dari Kudiona Nah, Juli, Hartik, Onut gak ngerasa hancur. Wahai aku kari potra, pis pochi, kami sepatu warna, pis, besok mau diselagi ke pemain kuning, jengkel sah, waktu wahani, nanti baru lagi kuning ke pemain kuning bisa maju jengkel sah, sama nih, report gak rela, aku bilang, pis pochi ke pemain semua chef, microphone dia, kami so, ini ke lagi, kari potra peti, pis ke rumah ke lagi, mati itu nomor panika, promo, mati itu nomor panika, kak, promo besar sekian, waktu kita free, pas itu kenal sama lagi, Onut gak ngerasa hancur. आफूले गरेका कार्य सम्पादनहरूलाई जनसमक्ष राख्नुपर्ने जुन सार्वजनिक दायित्व छ त्यो दायित्वलाई हामीले अनुरोध गरेर यस मध्यपूर्व नगरपालिकाले आर्थिक वर्ष 2078-79 सम्पादन गरेका कामहरूको सम्बन्धमा सार्वजनिकरण गर्ने सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने गरी तय गरेको यस सार्वजनिक सुनवाई कार्यक्रमका सदस्य अध्यक्ष तथा मध्यपूर्व नगरपालिकाका नगर प्रमुख ज्यू नगर उप प्रमुख ज्यू शिक्षा विभाग तथा खेलकुद शाखाका शाखा प्रमुख ज्यू मञ्च आसिन सम्पूर्ण राजनीतिक दलका जिल्लाका विभिन्न पदाधिकारी ज्यूहरू नगरका प्रमुख ज्यूहरू विभिन्न एकदेखि 15 नम्बर वडासम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरू नगरस्थित राजनीतिक दलका सम्पूर्ण जिल्ला नेतृत्वहरू सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुख कर्मचारी सहकर्मी साथीहरू विभिन्न विद्यालय शिक्षा समितिका पदाधिकारीज्यूहरू चोरबारा स्थित यस फेरि फेरि रहेका डिभिजन वन सशस्त्र प्रहरी
नेपाल प्रहरीका कार्यालय प्रमुख ज्यू त्यस्तै विभिन्न संस्थाका प्रमुख एवं प्रतिनिधिहरू पत्रकार सुरक्षाकर्मी एवं यस कार्यक्रममा उपस्थित सम्पूर्ण मध्यमती नगरपालिकाका नगरवासी आदरणीय गुरुआमा दाजुभाइ दिदीबहिनीहरू हामी असाध्यै संवेदनशील समयमा छौँ हामी संवेदनशील यस अर्थले कि अब स्थानीय तहको एउटा कार्य अनुभव लिएर संहितालाई कसरी मजबुत गर्न सकिन्छ अहिलेसम्म संहिताको अभ्यास अथवा स्थानीय तह स्थानीय सरकारको अभ्यासमा देखिएका राम्रा पक्ष सबल पक्षहरू के रहे र सुधार गर्नुपर्ने पक्षहरू के रहे भनेर एउटा समीक्षा गर्ने र आम निर्वाचन गर्ने चरणमा छौँ मुलुक नै निर्वाचनको सङ्घारमा घुमिएको अवस्था छ भने अर्कोतर्फ स्थानीय सरकारले आगामी वर्षको लागि बजेटको तयारी गर्ने सन्दर्भ पनि छ र यो आर्थिक वर्षमा भएका कार्य सम्पादन यो आर्थिक वर्षमा भएका कार्य सम्पादनहरूलाई अहिले भइरहेका जनप्रतिनिधिज्यूहरू यहाँबाट एक्जिट भइरहँदा यहाँबाट जाँदै गर्दा उहाँहरूले गरेका असल अभ्यासहरू र गर्न नसकेका वा सुधार गर्नुपर्ने पक्षहरू के रहे भनेर जनसमक्ष राख्नु नगरपालिकाको एउटा दायित्व बोधलाई हामीले अनुरोध गरेर यो छोटो समयलाई छोटो समयको आमन्त्रणलाई स्वीकार गरेर जति पनि यहाँ अतिथिज्यूहरू सङ्घ संस्थाका प्रतिनिधिहरू यस मध्यमती नगरपालिकाका विभिन्न सरकारवाला व्यक्तित्वहरू नगरवासीज्यूहरू उपस्थित हुनुभयो त्यसका लागि म नगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु र नगरपालिकाले म आफै आएको पनि योभन्दा अगाडि म बाढ नगरपालिका कपिलवस्तुमा प्रशासकीय अधिकारीको रूपमा कार्यरत थिएँ म आफै आएको पनि यहाँ करिब 2 महिना भयो त्यो 2 महिनाको बिचमा विभिन्न शाखा प्रमुख अथवा साथीहरू र सिंह नगरपालिकाले सम्पादन गरेका कामहरूलाई समष्टिगत रूपमा हामीले एउटा प्रस्तुतिकरणको रूपमा मैले प्रस्तुत गर्नेछु र त्यसमा उठेका सवालहरूलाई यथासम्भव मैले त्यसलाई एड्रेस गर्ने प्रयत्न गर्नेछु त्यसमा आदरणीय नगर प्रमुखज्यूहरू नगर प्रमुखज्यू नगरको प्रमुखज्यू सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरू विभिन्न शाखा जिम्मेवार कर्मचारी शाखा प्रमुख साथीहरूले यहाँ उठेका जिज्ञासा सवालहरूलाई सम्बोधन गर्ने हामीले प्रयत्न गर्नेछौँ र यो सिकाइ प्रक्रिया एउटा अन्तहीन प्रक्रिया हो यसबाट हामी सबै जनप्रतिनिधि आउँदो जनप्रतिनिधि टिमको लागि पनि र हामी कर्मचारी सहकर्मी कर्मचारी साथीहरूको लागि पनि एउटा महत्त्वपूर्ण सिकाइको रूपमा यसलाई हामीले ग्रहण गर्नेछौँ भन्ने भनाइ राख्दै मैले नगरपालिकाले सम्पादन गरेका कामहरूलाई संक्षिप्त सार संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु गत 2 आर्थिक वर्षको आर्थिक वर्ष 2077-78 र 78-79 नगरपालिकाको कुल समष्टिगत आय र समष्टिगत व्ययको विषयमा म प्रस्तुत गर्न चाहन्छु गत वर्ष आर्थिक वर्ष 77-78 कुल आय 93,41,75,775 रुपियाँ 17 पैसा रहेको थियो भने त्यसमध्ये 69,18,42,802 रुपियाँ हाम्रो कुल व्यय रह्यो त्यस्तै यो वर्षको अहिले पछिल्लो आँकडाअनुसार हाम्रो 63,82,87,835 चाहिँ हाम्रो कुल आय छ भने 34,67,76,326 कुल व्यय देखिन्छ त्यस्तै वित्तीय प्रगति गत वर्षको वित्तीय प्रगति पुँजीगततर्फ 66.57% र चालुतर्फ 86.32% गरी कुल वित्तीय प्रगति 74.06% वित्तीय प्रगति देखिन्छ भने हालसम्मको यो आर्थिक वर्षको वित्तीय प्रगति 19.48% र
चालू तर्फ 44.35% गरी कुल वित्तीय प्रगति 32.04% रहेको छ। यस्तै हामीले बजेट विनियोजन गर्दा क्षेत्रगत आधारमा बजेट विनियोजन हुने गर्दछ। त्यसका आधारमा विभिन्न क्षेत्रहरू आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार, सुशासन, अन्तर सम्बन्धी क्षेत्र, कार्यालय व्यवस्थापन तथा प्रशासन क्षेत्र गरी यी पाँचवटा क्षेत्रमा बजेट विनियोजन भएको छ। यसमा विनियोजित अङ्क 10,11,51,000 विनियोजित अङ्क थियो भने हालसम्म 5,26,07,000 गरी आर्थिक विकासमा यो गत वर्षको गत आर्थिक वर्ष 2077-78 यो मैले प्रगति प्रतिवेदन यहाँलाई यहाँ समक्ष प्रस्तुत गरेको छु। त्यस्तै यसमा हाम्रो 52.09% वित्तीय प्रगति भएको अवस्था छ भने त्यस्तै सामाजिक विकासतर्फ 39,61,22,000 विनियोजन भएको थियो भने 34,37,040,000 रुपियाँ चाहिँ हाम्रो सामाजिक विकासतर्फ खर्च भएको थियो। त्यसका आधारमा वित्तीय प्रगति 86.77% छ। यसरी यो सबै अङ्क आँकडाहरू पढेर धेरै टाइमै धेरै लाग्न सक्छ, यसको मैले सार संक्षेप प्रस्तुत गरेँ। यो आर्थिक वर्ष 2078 यो आर्थिक वर्षको हालसम्मको नगरपालिकाको आयको संक्षिप्त स्थिति कस्तो छ भन्ने सन्दर्भमा मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले आय भन्यौँ, त्यस आय अन्तर्गत सङ्घीय समानीकरण अनुदान जुन चाहिँ निशब्द अनुदानको रूपमा रहन्छ त्यो 12,15,00,000 रहेको छ सङ्घीय तर्फको। त्यस्तै सङ्घीय सशस्त्र तर्फको अनुदान 14,59,04,000 रहेको छ। सङ्घीय तर्फको विशेष अनुदान 10,50,000 रहेको छ। त्यस्तै प्रदेश समानीकरण अनुदान 1,47,72,000 रहेको छ। राजस्व बाँडफाँडमा विभिन्न शीर्षकहरूमा चाहिँ हामीलाई राजस्व बाँडफाँड अन्तर्गत घर जग्गा रजिस्ट्रेसन 10 करोडमा, मूल्य अभिवृद्धि करमा अन्त शुल्क, सवारी कर, वन रोयल्टी, दहतर बहत्तर शुल्क गरी विभिन्न राजस्व बाँडफाँड शीर्षकमा हामीलाई समग्र प्रदेशबाट राजस्व प्राप्त भएको आँकडा मैले यहाँ समक्ष प्रस्तुत गरेँ। त्यस्तै आन्तरिक स्रोत 1,57,89,000 आन्तरिक स्रोत प्राप्त भएको छ। जनसहभागिताबाट 70,23,000 हाम्रो विभिन्न योजनाहरूको जनसहभागिताबाट हामीलाई यो आन्तरिक आमदानी प्राप्त भएको छ। त्यस्तै यसलाई म सार संक्षेप रूपमा प्रस्तुत अब म विभिन्न शाखा र उपशाखाहरूको यो वर्ष र गत वर्षको प्रगतिलाई संक्षिप्त रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हामीले कृषि विकास शाखा सबैभन्दा पहिला कृषि विकास शाखाको 2077-78 को लक्ष्य र त्यसको खर्च विनियोजन प्रगतिको मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसमा खाद्यान्न तर्फ धान उन्नत बिउ वितरण 50% भएको थियो। त्यस्तै मकै उन्नत बिउ वितरण 50% अनुदान यो सङ्घीय तर्फकै सशस्त्र तर्फकै कार्यक्रम हो, त्यसमा सङ्घीय तर्फकै गाइडलाइन अनुरूप काम गरिएको थियो। त्यस्तै मकै हाइब्रिड बिउ 50% अनुदान। त्यस्तै कृषि विकास शाखातर्फकै कृषि प्रसार कार्यक्रम सञ्चालन भएको थियो, च्याउ वितरण 50% अनुदान, घुम्ती शिविर यो गत वर्षको यहाँलाई एउटा रेफरेन्सको रूपमा चाहिँ हुन्छ भन्ने हिसाबले मैले गत वर्षको प्रस्तुत गरिरहेको छु, यो आर्थिक वर्षको पनि प्रस्तुत हुनेछ। त्यस्तै कृषि यान्त्रिकरण अन्तर्गत चाहिँ कृषि यन्त्र, पावर टिलर, मिनी टिलरहरू, धान काट्ने मेसिनहरू, मकै गोड्ने मेसिनहरू 50% अनुदानमा हामीले वितरण गरेका थियौँ। त्यसको बजेट चाहिँ 13,00,000 रहेको थियो। त्यस्तै कृषि विकास शाखातर्फकै आलु तरकारी तथा मसला बालीका कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन भएको थियो। उन्नत आलु बिउ वितरण अन्तर्गत चाहिँ 29 मेट्रिक टन आलुको बिउ 50% वितरण भएको थियो 50% अनुदानमा। त्यसका लागि चाहिँ 12,50,000 विनियोजन भएको थियो।
विभिन्न शिक्षकमा तरकारी डिभिजन प्लास्टिकका मल्चिङ तरकारी खेती 50% अनुदानमा यो वितरण भएको थियो। कृषि विकास शाखाले गरेका केही प्रमुख कामहरूलाई मैले सार संक्षेप रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विभिन्न मैले यहाँ समक्ष प्रस्तुत गरिसकेँ कि विभिन्न बिउहरू हामीले बाली विकास अथवा नगदे बाली तरकारी बालीलाई प्रवर्धन गर्नका लागि विभिन्न बालीहरूले अनुदानको रूपमा चाहिँ 50% सङ्घीय तर्फकै कार्यक्रम र नगद तर्फको कार्यक्रम गरी 50% अनुदानमा हामीले बिउ वितरण गरेका छौँ। वर्ष पनि विभिन्न खालका कृषि समूहहरूलाई तालिम प्रदान गरिएको छ। यस्तै कृषकहरूलाई प्राविधिक सहयोग हाम्रो कृषि विकास शाखाले प्राविधिक सहयोगहरू मागमा आधारित प्राविधिक सहयोगहरू उपलब्ध गराएको छ। त्यस्तै हामीले यहाँ कुन ठाउँको माटो के खेतीका लागि उपयुक्त छ भनेर माटो परीक्षण गर्ने व्यवस्था गरेका छौँ। यसका लागि कृषि कुरा भनौँ, हामीले यो आर्थिक वर्षभित्र माटो परीक्षण गर्नका लागि माटो परीक्षण गर्ने उपकरण हामीले खरिद गरिसकेका छौँ र अब माटो परीक्षण गर्नका लागि हामी अन्यत्र वा कावासोती वा भरतपुर जानुपर्ने अवस्था रहने छैन। त्यसका आधारमा नगरपालिकाका विभिन्न 15 वडामा कुन ठाउँमा के बाली लगाउँदा त्यसले आर्थिक रूपमा हामीलाई फाइदा दिन्छ त्यसका आधारमा हामीले पहिचान गरेर त्यही बालीलाई प्रवर्धन गर्ने गरी माटो परीक्षण गर्ने व्यवस्थाका लागि हामीले आवश्यक उपकरणहरूको प्रयोगशालाको निर्माण गरेका छौँ। यो आर्थिक वर्षमा कृषि विकास शाखाले 78 यसको विनियोजन 1 करोड 15 लाख विनियोजन भएको थियो र जम्मा खर्च चाहिँ 50,42,825 विनियोजन भएको छ र हालसम्मको अहिलेसम्मको वित्तीय प्रगति करिब 43% रहेको छ। मैले यहाँलाई अहिले पनि निवेदन गरिसकेँ कि माटो परीक्षणको प्रयोगशाला बनाउनु पर्यो। यो हामी विभिन्न वडामा अनुगमनको सिलसिलामा म आफै पनि माथि 14 सम्पूर्ण वडाहरू पुगेँ। त्यहाँ पुग्दा कहीँ फलफुलको सम्भावना, कहीँ चाहिँ तरकारीको सम्भावना, त्यसका आधारमा हामीले परम्परागत रूपमा गरिआएका छौँ। साँच्चै त्यहाँ माटोले हामीलाई के दिन सक्छ, त्यो माटोको उर्वरा शक्ति, त्यसको पिएच लेभलको आधारमा हामीले खेती गऱ्यौँ भने किसानहरूलाई थप लाभान्वित गराउन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले प्रयोगशाला निर्माण गर्ने चरणमा छौँ। र अर्को माइक्रोस्कोप ल्याब, त्यसलाई ल्याबमै काम गर्नका लागि हामीले माइक्रोस्कोप ल्याब पनि हामीले यो वर्ष खरिद गर्ने प्रक्रियामा छौँ। त्यस्तै नगरपालिकाको स्वीकृत बजेट 86,50,000 स्वीकृत बजेटमध्ये 75,99,000 यो गत वर्षको संक्षिप्त विवरण प्रस्तुत गरे। त्यस्तै अब म सार संक्षेप रूपमा यहाँको समयलाई मध्यनजर गर्दै म सार संक्षेप रूपमा पशु सेवा शाखाको प्रगति वित्तीय प्रगतिलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो हामीले गत वर्षको आर्थिक वर्ष 77-78 प्रगति हामीले प्रस्तुत गरेका छौँ। यसमा नगर स्तरीय पशु कार्यक्रम जुन 86.87% कृपया यहाँ सहभागीहरूलाई सुन्न अलिक गाह्रो हुनसक्छ, यहाँहरूले पछाडि हल्ला गरिदिनु होला। त्यस्तै सशक्त अनुदानतर्फ यो वित्तीय प्रगति 1.9 विनियोजन होला, विनियोजन चाहिँ 1.94% र त्यस्तै बहुत क्षेत्रीय पोषण अन्तर्गतको चाहिँ 7% कार्यक्रम सम्पन्न भएको थियो र राष्ट्रिय योजना आयोग अन्तर्गतको चाहिँ हामीले 7% कार्यक्रम सम्पन्न भएको थियो। त्यस्तै पशु सेवा शाखाको हामीले गरेका प्रमुख कामहरूमा चाहिँ पशु सेवा शाखा पशुपन्छी उपचार खोप सेवा अन्तर्गत मेडिकल उपचार हामीले पशुहरूको चाहिँ स्वास्थ्य उपचार गरेको सङ्ख्या चाहिँ मैले यहाँ आँकडा प्रस्तुत गरेँ, 400 अघिल्लो आर्थिक वर्षमा गऱ्यौँ। त्यस्तै सर्जिकल उपचार 180 चिरफार गर्ने, गाइनोकोलोजी सेवा भने सेवा 160 एचएस
बीक्यू 8087 रेबिस को खोप लगाउने 150 पीपीआर 20000 एफएनडी 1000 हामीले यो गला हातमा यो सेवा उपलब्ध गराएका आँकडा छ हाम्रो पशु सेवा शाखाको ले त्यस्तै यही यहाँ तस्बिरहरु पशु सेवा शाखाले आफ्नो कार्य क्षेत्रमा रहँदा कार्य सम्पादन गर्दा गरेका कामहरुलाई तस्बिरको रूपमा वैध गरेका छ यहाँले हेर्न सक्नुहुन्छ अब म शिक्षा युवा तथा खेलकुद शाखाले गरेको आर्थिक वर्ष 2077-78 मा गरेको वित्तीय प्रगति लक्ष्य र वित्तीय प्रगतिको आँकडालाई सार संक्षेप रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु आधारभूत तहका स्वीकृत दरबन्दीका शिक्षकहरूको यो अनुदान हामीले गत वर्ष 79.92% वित्तीय प्रगति भएको देखिन्छ त्यसमा विनियोजन 10,69,00,000 विनियोजन भएको मध्ये 85,00,000 खर्च भए करिब 79.92% वित्तीय प्रगति भएको आँकडा हामीसँग छ त्यस्तै माध्यमिक तहका स्वीकृत दरबन्दीहरूका दरबन्दीका शिक्षकहरू राहत अनुदान शिक्षकका लागि तलबद्धता 79.17% खर्च भएको छ विद्यालयको क्षेत्र विकास कार्यक्रममा जम्मा 58,90,000 विनियोजन भएको मध्ये 19,51,000 खर्च भएको 33.12% गत आर्थिक वर्षमा वित्तीय प्रगति भएको छ त्यस्तै राष्ट्रपति रनिङ सिप प्रतियोगिता हामीले सञ्चालन गऱ्यौँ त्यसका लागि विनियोजन भएको रकम खर्च भएको छ त्यस्तै युवा लक्षित कार्यक्रम अन्तर्गत चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेका छौँ र गत वर्षको जम्मा विनियोजन शिक्षा युवा तथा खेलकुद शाखा अन्तर्गत 20,83,00,000 विनियोजन भएको मध्ये 13,78,81,216 रुपियाँ हामीले वित्तीय प्रगति गऱ्यौँ त्यसमध्ये 67.19% हाम्रो गत वर्षको वित्तीय प्रगति देखिन्छ त्यस्तै शिक्षा युवा तथा खेलकुद शाखा अन्तर्गतकै शिक्षा विकासका विविध कार्यक्रमहरूमा 3,83,50,000 मध्ये 2,80,60,414 रुपियाँ खर्च भई 73.17% वित्तीय प्रगति भएको अवस्था देखिन्छ त्यस्तै सङ्घीय तर्फका मुख्य मुख्य सम्पादक कामहरू त्रैमासिक रूपमा शिक्षकहरूको तलबी त्रैमासिक रूपमा शिक्षकहरूको तलबी हामीले निकासी गर्ने नियमित कार्य सम्पादन भए त्यस्तै गुणस्तर सुधारका कार्यक्रमहरू प्रस्ताव मागमा आधारित माग गरी विद्यालय छनौट गरिएको राष्ट्रपति शैक्षिक सुधार लगायतका कार्यक्रमहरू विद्यार्थीहरूबाट प्रस्ताव माग गरी हामीले छनौटका लागि सिफारिस गऱ्यौँ त्यस्तै विद्यालयमा जाने विभिन्न अनुदानहरूको नियमित निकासका कुरा दिवा खाजाको नियमित निकास एकवटा सङ्घीय नमुना विद्यालय र दुईवटा प्रान्तिक धारका विद्यालयहरू यो नगरभित्र सञ्चालित रहेका छन् स्थानीय तहको बजेट तर्फबाट सम्पादित मुख्य मुख्य कार्यहरूलाई शिक्षण सहयोग अनुदान करिब 62,00,000 शिक्षण सहयोग अनुदानतर्फ रहेको छ त्यस्तै 15 साना विद्यालयहरू 1-5 स्त्री कक्षा व्यवस्थापनको लागि प्रति विद्यालयहरू 1,00,000 दरले विनियोजन गरिएको छ विभिन्न विद्यालयका शिक्षक कर्मचारीहरूलाई अनुदान गरिएको 14 कक्षा 1-5 कक्षा 1-5 सञ्चालित विद्यालयहरूलाई 14 विद्यालयहरूलाई कम्प्युटर प्रिन्टर लगायत सूचना प्रविधि मैत्री बनाउनको लागि सूचना प्रविधिका लागि कम्प्युटर प्रिन्टरहरू प्रदान गरिएको त्यस्तै 4 आधारभूत विद्यालयका विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा विकास गर्ने कार्यक्रम प्रत्येक वर्ष सङ्घीय तर्फको नमुना विद्यालय छनौट गर्ने कार्यक्रम छ भने नगरपालिकाले पनि प्रत्येक वर्ष 4 विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा विकास गर्ने कार्यक्रम अन्तर्गत हामीले 4 विद्यालयलाई चयन गर्ने र त्यसका आधारमा अनुदान प्रस्ताव गर्ने सिफारिस गर्ने गरेका छौँ त्यस्तै 75 विद्या शिक्षकहरूलाई लागत साझेदारीमा ल्यापटप अनुदान अब हामीले शिक्षालाई प्रविधिमैत्री बनाउनुपर्छ भन्ने सोचका अनुसार शिक्षकहरूलाई उहाँहरूको स्वामित्व पनि होस् र
शिक्षा लाई प्रवृत्ति मंत्री पनि बनाउन सकियोस् भन्ने सोचका साथ हामीले शिक्षकहरुलाई वहाँहरुको पनि लागत सहभागितामा हामीले ल्यापटपहरुलाई अनुदानमा वितरण गरेका छौँ नगर शिक्षा ऐन तथा स्थानीय पाठ्यक्रम हामीले नगरपालिकाको मध्यमपुर नगरपालिकाको नगर शिक्षा ऐन हामीले जारी गरेका छौँ र त्यस्तै हामीले नगरपालिकाको मध्यमपुर नगरपालिकाको हाम्रो मध्यबिन्दु भन्ने स्थानीय पाठ्यक्रम करिकुलम हामीले डिजाइन गरेका छौँ त्यसका आधारमा पाठ्यवस्तुहरू निर्माण गर्ने चरणमा छौँ हामी यस्तै विद्यालयमा गत आर्थिक वर्षमा चार तथा चालु आर्थिक वर्षमा पाँच गरी नौवटा विद्यालयमा विद्यालय बस अनुदान हामीले नौवटा विद्यालयमा विद्यार्थीहरूको सहज आवत जावतका व्यवस्थापनका लागि नौवटा विद्यालयहरूलाई नेपाल सरकारको मापदण्डहरू नौवटा विद्यालयमा विद्यालय बस वितरण गर्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ त्यस्तै बालबालिकासँग मिलन कार्यक्रम हामीले सञ्चालन गरेका छौँ जस्तै स्थानीय तर्फको बजेटबाट सम्पादित मुख्य मुख्य कार्यक्रमहरूमा शिक्षकहरूको विषयगत अनि हामीले नगरपालिकाले नगर शिक्षा बुलेटिन हामीले प्रकाशन गर्ने व्यवस्था मिलाएका छौँ शिक्षाका गतिविधिहरूलाई यो खेलकुद पनि राष्ट्रपति शैक्षिक राष्ट्रपति रनिङ खेल र बियर कप लगायत विभिन्न युवा लक्षित खेलकुद कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ 2078/11/9 हामीले हाम्रो मध्यमपुर नगरपालिकाको स्थानीय पाठ्यक्रम हाम्रो मध्यमपुर भन्ने स्थानीय पाठ्यक्रम हामीले त्यसलाई करिकुलम डिजाइन गरेका छौँ करिकुलमको आधारमा त्यसभित्र रहने कन्टेन्टहरूलाई यहाँका स्थानीय बुद्धिजीवी राष्ट्र सेवक बुद्धिजीवी सरकारवालाहरूले यसमा रहने कन्टेन्टहरूलाई थप यहाँहरूले चाहिँ आफ्नो फिडब्याक दिएर पाठ्यवस्तु निर्माणमा प्रभाव पुर्याउनु रहेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ गरिरहेको यो हल नगरपालिकाको हल एउटा नगरकै एउटा मलाई यो नवलपुर जिल्लामा पूर्वी नवलपरासी जिल्लामा यतिको हल चाहिँ अन्य पालिकाहरू छैन जस्तो लाग्छ यो पनि एउटा हाम्रो गर्वकै विषय हो सात सय क्षमता जनक्षमता भएको नगरपालिकाको हल 1,30,00,000 निर्माण भएको छ नगरपालिकाका वार्ड नम्बर 1, 2, 3, 5, 9, 11, 12 करिब 7 वडाहरूमा चाहिँ नगरपालिकाको आफ्नै भवन हामीले निर्माण गरेका छौँ 3,47,00,000 नवजागरण बहुमुखी क्याम्पसको लाइब्रेरी भवन निर्माण भएको छ वार्ड नम्बर 2, 7, 11 गरी 3 प्रसुति पूर्वा भवन 36,00,000 निर्माण भएका छन् अहिले हाल निर्माणाधीन भवनहरू चाहिँ वार्ड नम्बर 1, 5, 6, 8, 9, 11, 12, 13 प्राथमिक स्वास्थ्य केन्द्र भवनहरूको अहिले निर्माणाधीन अवस्थामा छन् केही केही हस्तान्तरणकै चरणमा छौँ वैज्ञानिकलाई निवेदन गरौँ यो चाहिँ यो सङ्घीय तत्त्वको कार्यक्रम थियो र यो सङ्घीय तत्त्व बजेट विनियोजन नभएको कारणले बिचमा निर्माण केही समय रोकिएको थियो त्यसलाई हामीले नगरको प्रमुख र म आफै पनि त्यसमा हामीले स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालयसँग समन्वय र पहल नदिने गरेर हामीले त्यसको पैसा रिलिज गरेका छौँ र त्यसका आधारमा अहिले निर्माण सुचारु भएको छ त्यस्तै वार्ड नम्बर 6, 8 र 2 वडाहरूमा करिब 12,00,000 यो चाहिँ निर्माणाधीन अवस्थामा छन् त्यस्तै वार्ड नम्बर 11 फोहोर मेला व्यवस्थापन केन्द्रहरू 7,00,000 फोहोर मेला व्यवस्थापन केन्द्र आज निर्माणाधीन अवस्थामा छ त्यस्तै वार्ड नम्बर 7 कृषि उपज केन्द्र वा यो कृषि उपज केन्द्र यहाँ यसमा हामीले गत वर्षदेखि नै यसको डिपिआर तयार गरेर त्यसपछि हामीले सहरी विकास मन्त्रालयको सँगको पार्टनरसिपमा कोलाबोरेसनमा हामीले ठेक्का व्यवस्थापन गरिसकेका थियौँ बिचमा केही अप्ठ्यारो केही असहज परिस्थिति आयो त्यसलाई हामीले सहजीकरण गरिसकेका छौँ कानुनी हिसाबले पनि र व्यावहारिक हिसाबले पनि हामीले त्यो जग्गा प्राप्तिको प्रक्रियामा प्रमुख जिल्लाधिकारी सहायक प्रमुख जिल्लाधिकारी सिङ्गो नगरपालिकाको नगर प्रमुख वडा सम्बन्धित वडाध्यक्षहरूको एकदम पहल पद्धतिमा र त्यो बजार विकास समिति त्यहाँका सामुदायिक वन यहाँको वन वनका डिभिजन सब डिभिजन कार्यालय सबैको साथै सहयोग नै सहयोगको कारण हामीले अब त्यसलाई निर्माणको चरणमा लग्ने हामी सिलसिलामा छौँ
त्यसले विद्यालयको पनि त्यो नमुना धारण विद्यालयको साथै महत्त्वपूर्ण सहयोग गर्यो त्यस सन्दर्भमा कुकुटीको साँचो सञ्चालन गर्ने मन्त्रालय त्यसको प्रशासनिक केन्द्रको अर्थसचिवले गर्नुहुन्छ त्यो अर्थसचिव हाम्रै नगरपालिकाको एउटा वार्डको आठको हुनुहुन्छ उहाँ भइरहँदा हामीले यो नगरपालिकाको हामीले जति लाभ लिनुपर्थ्यो त्यति लाभ लिन अझै सकेका छैनौँ भन्ने मेरो आफ्नो बुझाइ हो त्यसका आधारमा हामीले उहाँहरूसँग अस्ति पनि अन्तर्क्रिया गऱ्यौँ र त्यसका आधारमा उहाँकै सल्लाह मुताबिक हामीले चाहिँ केही योजनाहरूको हामीले डिपिआर तयार गरेका छौँ त्यसका आधारमा हामीले सङ्घ प्रदेशसँग बजेट विनियोजनका लागि उहाँ प्रस्ताव पेस गरेका छौँ हामीले गरेका केही यो वार्ड नम्बर सातको कृषि वस्त यो निर्माणकै चरणमा गइसके पनि यहाँलाई निवेदन गरिसकेँ त्यस्तै मिल्चोकको दिशा पनि हुँदै पत्रबारी सडक खण्डको पनि डिपिआर भएको छ त्यसको लागि प्रदेश सरकारसँग हामीले प्रदेश र सङ्घ सरकारसँग हामीले बजेट मागका लागि निवेदन गरेका छौँ प्रस्ताव पेस गरेका छौँ त्यस्तै अरू खोला भेलानी तमासपुर बौलदेखि फुकु सडक खण्डको मध्यबिन्दु रिङ रोड जुन करिब सात आठ वडावडालाई छुँदै एउटा मध्यबिन्दु रिङ रोडको हामीले परिडोरको प्रस्ताव गरेका छौँ त्यस्तै पिसिआर केन्द्र र अरू खोला र गिरिबारी खोला अब यो वास्तवमा यहाँको विकास यहाँको सम्पत्तिसँग जोडिएको एउटा चाहिँ सम्पत्ति पनि र विपदको स्रोत पनि यी खोलाहरू यी खोलाहरूलाई व्यवस्थित गर्नका लागि हामीले कोरिडोर सहितको तटबन्ध निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टका आधारमा हामीले अहिले यसको नगर प्रमुख उपप्रमुख र यहाँको सिङ्गो जनप्रतिनिधिसँग समन्वय गरेर हामीले अहिले यसको डिपिआर तयारीको चरणमा छ यहाँ मुख्य गरेर नारायणी नदी र त्यसपछि यहाँका अरू खोला गिरिबारी खोला त्यसको तटबन्धलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले तटबन्ध मात्रै नभएर दुईवटा खोलाको कोरिडोर सहित जसरी अहिले बागमती हनुमन्ती लगायतका खोलाहरूमा नयाँ नयाँ बाटो कोरिडोरहरू निर्माण गरी तटबन्ध गरिएको छ त्यही मोडालिटीमा हामीले कोरिडोर सहितलाई तटबन्ध निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टका आधारमा हामीले यो यसको तयारीको चरणमा छौँ त्यो पनि एउटा नगरपालिकाको ठुलो सम्पत्तिको रूपमा रहनेछ त्यस्तै घोडा खोलाको पक्की पुल निर्माणको डिपिआर तयार भएको छ र त्यसका लागि सङ्घ प्रदेश सरकारसँग आफ्नो क्षेत्रबाट पहल ज जसको पहल हुनसक्छ सबैले आफूले पहल गरौँ बजेट ल्याउनको लागि त्यस्तै डेन्जर खोलाको पक्की पुल निर्माण त्यस्तै अरुण खोला खानेपानी दमार खानेपानी यो निर्माणको चरणमा छ त्यस्तै अर्को चाहिँ अर्को यहाँलाई खुसीको कुरा सेयर गरौँ कि नगरपालिकाको 15 बेडको अस्पताल स्वीकृत भएको छ यो नगरपालिका सबैको लागि अलिक गर्वको कुरा हो यो बिचमा चाहिँ केही यसमा फाइल धेरै हामीले प्रयत्न गऱ्यौँ सबै डिपिआर भयो जग्गा प्राप्तिको प्रक्रिया पनि भयो र यो मन्त्रालयमा खाले त्यो निर्णय नभएर कावासकीमा मध्यबिन्दु अस्पताल पर्ने र त्यो मध्यबिन्दु अस्पताल भनेकै मध्यबिन्दु नगरपालिकामा हो भन्ने बुझाइ कतिपय टेलिभिजन मिसअन्डरस्ट्यान्डिङले पनि काम गरेको होला त्यसका आधारमा त्यो मध्यबिन्दु कावासकीमा थियो अब नगर प्रमुख उपप्रमुख र सम्पूर्ण वडा अध्यक्षहरू र म आइसकेपछि पनि यसमा मैले आफ्नो ठाउँबाट समन्वय गरेँ र त्यसपछि हामीले यो 15 बेडको अस्पताल स्वीकृत गरेका छौँ र यसको अब डिपिआर दुई करोड बजेट विनियोजन भएको छ यसको नगरपालिकाको एउटा ठुलो पूर्वाधार रूपमा रहनेछ त्यसको लागि 18 करोडको स्वीकृत बजेट हो 18 करोड हामीले स्वीकृत भइसकेको छ र 2 करोड यो वर्ष रिलिज भइसकेको छ त्यसका लागि हामीलाई कार्य सम्पादनमा अगाडि बढ्नका लागि हामीलाई चाहिने मन्त्रालयको एउटा त्यो डिपिआर रिभ्यू गर्ने टिमले हाम्रो डिपिआर रिभ्यू गर्दैछ आजभोलिमा त्यो डिपिआरको रिभ्यू फाइनल भयो भने हामी यो वर्ष नै ठिकठाक व्यवस्थापन गर्नुपर्छ भनेर मन्त्रालयसँग पनि र यहाँको प्राविधिक साथले गर्दै मैले निकै घर चाहिरहेको छु आशा गरौँ हामी त्यसलाई हामी यो वर्ष पनि हामीले ठेक्का प्रक्रियामा लैजान सक्छौँ त्यस्तै हामीसँग केही कन्सेप्चुअल प्लानहरू पनि छ नगरपालिका कस्तो हुन्छ त हुन त एक दुई दिनदेखि फेरि आइरहेको छ कि अब यो पुरै मुलुक नै 753 वटा पालिकाहरूमा पुरै ढुट्टा भयो भन्ने खालको पनि
त्यस्तो खालको समाचार पनि आइरहेको छ तर हामी यो नगरपालिकाको आफ्नै एउटा प्राकृतिक यो पहिचान छ कि मध्यविन्दु नामै हामीले एउटा आइडेन्टिटी छ त्यो आइडेन्टिटीलाई एक्सप्लोर गर्नको लागि हामीले के गर्नुपर्छ भन्ने यहाँका जनप्रतिनिधि सरकारवालाहरूले कन्सेप्ट आधारमा हामीले मध्यविन्दु स्तम्भ तथा रिफ्रेसमेन्ट सेन्टरको हामीले त्यसको कन्सेप्चुअलमा हामीले तयार गरेका छौँ र वार्ड नम्बर 14 हामीले त्यसको वार्ड नम्बर 14 एउटा जनजातिको बाहुल्य क्षेत्र त्यस्तै एउटा टुरिज्मको हिसाबले पर्याप्त सम्भावना भएको फलफुल र अन्य नगरपालिकाहरूको प्रचुर सम्भावना भएको त्यस्तो ठाउँलाई हामीले एउटा त्यो इको भिलेज रूपमा चाहिँ त्यसलाई डेभलप गर्नुपर्छ भन्ने हामीले एउटा कन्सेप्चुअल फ्रेमवर्क पनि हामीले बनाएका छौँ त्यस्तै यो वर्ष सडकतर्फ त्यो पक्की नाली 26-30 किलोमिटर चाहिँ पक्की नाली निर्माण भएको छ त्यस्तै ग्रामीण चाहिँ करिब 50 किलोमिटर ग्रामीण भएको छ कालोपत्रे करिब 4 किलोमिटर कालोपत्रे भएको छ त्यो हिमपाइ 1400 मिटर हालसम्मको अवस्था 1400 मिटर चाहिँ हिउँ पाइपहरू काट्ने काम भएको छ त्यस्तै कलभर्टहरू 20 वटा कलभर्टहरू काटिएको छ त्यस्तै खानेपानी पाइपलाइन विस्तार करिब 11 किलोमिटर बराबरको खानेपानी लाइन विस्तार गरिएको छ त्यस्तै नयाँ ट्र्याक निर्माण करिब 12.5 करिब 12.5 किलोमिटर जस्तो नयाँ ट्र्याक विस्तार भएको छ बाटो मर्मत र बाटो जोडा गर्ने काममा 16 किलोमिटर जस्तो बाटो मर्मत र बाटो जोडा गर्ने काम भएको छ र पक्की पुलो निर्माण चाहिँ 923.1 किलोमिटर जस्तो पक्की पुलो निर्माण भएको छ त्यस्तै COVID-19 विरुद्धको यो गत 2 वर्ष हामी एउटा विडम्बना मुलुक नै कोभिडमय भयो विकास निर्माण सेवा प्रवाहका सबै जस्तो योजनाहरू कार्यक्रमहरू अवरुद्ध प्राय भए यसले हामीलाई हाम्रो अर्थतन्त्रमा निकै ठुलो जोखिमको अवस्था सृजना गर्यो त्यसबाट पनि मध्यविन्दु नगरपालिका पनि अस्तित्व राख्न सकेन हामीले नेपाल सरकारको नीतिहरू 7% खोप सुनिश्चित गरेका छौँ भन्ने हाम्रो बुझाइ छ यदि कोही खोप नपाउनु भएको छ भने हाम्रो स्वास्थ्य शाखासँग समन्वय गरेर हामीले तत्काल उपलब्ध गराउने व्यवस्था मिलाउँदैछौँ हामीसँग पर्याप्त मात्रामा खोप छ त्यस्तै आधारभूत स्वास्थ्य सेवा भवन निर्माणको कुरा मैले गरिहालेँ नयाँ टाइफाइड खोप लगाउने 15 महिनादेखि 15 वर्षसम्मको बालबालिकालाई यो टाइफाइड विरुद्धको खोप हामीले सञ्चालन गरेका छौँ 2 वर्ष मुनिका बालबालिकाले पूर्ण खोप लगाइसकेको अवस्था छ हामी 2 वर्ष मुनिका बालबालिकाको पूर्ण खोपको अवस्थामा छौँ त्यस्तै नारायण स्वास्थ्यकी मापदण्ड अनुसार निर्माण भएको निजी स्वास्थ्य संस्थाहरूलाई इजाजत नियमअनुसार इजाजत दिएको यातायात प्रत्यर पोषण यो नयाँ जलाएर सङ्घीयता पनि कार्यक्रम हो वर्किङ सेन्टर सुत्केरी पत्र दिएको स्थान अब हामीले यो नगरपालिका स्वास्थ्यको हिसाबले 2टा एउटा चाहिँ साथै यो ट्युबरक्लोसिस र पोस्टरहरू त्यस्तो पनि केही भागहरूमा मैले आफ्नो योजना घुम्ने सन्दर्भमा मैले चाहिँ फेरि योजनामा पनि हेरेँ त्यहाँको भूगोल पनि हेरौँ त्यहाँको जनजीवन पनि अलिकति अलिक रुचि राख्ने हुनाले एउटा ट्युबरक्लोसिस र अर्को चाहिँ पुस्तक रोगको पनि कतै त्यस्तो खालको केही हामीले केसहरू भेटाएका छौँ र त्यसका आधारमा र स्तन क्यान्सर र पाठ्यक्रमको क्यान्सर त्यसका आधारमा हामीले यो वर्ष 2 वटा स्क्रिनिङ क्यान्सर इमिडिएटली भर्खरै मात्रै हामीले 2 वटा स्क्रिनिङ क्याम्पहरू हामीले सञ्चालन गऱ्यौँ यो बहुक्षेत्रीय पोषण कार्यक्रम भनेको चाहिँ सङ्घीय तर्फको सशक्तको कार्यक्रम हो यसमा 1000 दिनका सुत्केरी आमाहरूलाई लक्षित गरेर नेपाल सरकारले पोषणको सुनिश्चितताका लागि कार्यक्रम सञ्चालन गर्छ त्यो कार्यक्रम विभिन्न शाखाहरू मार्फत कृषि विकास शाखा पशु शाखा स्वास्थ्य शाखा मार्फत हामीले सञ्चालन गर्छौँ त्यसका लागि हामीले अन्डा वितरणदेखि पोषणयुक्त खाद्यान्नहरू वितरण गर्ने कामहरू यो सङ्घीय तर्फकै सतर्कको कार्यक्रम हो यसलाई मैले यति नै निवेदन गरेँ
यसमा बहुक्षेत्रीय पोषण अन्तर्गत भएका कार्यक्रमहरूका केही प्रमुख झलकहरू मैले यहाँ समक्ष प्रस्तुत गरे। सहकारिता वास्तवमा सहकारिताको विकासले समाजमा आर्थिक विकास मात्रै गर्दैन, त्यसको सामाजिक रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। गौरवको विषय हो, मध्यमन्दु नगरपालिकामा 32 सहकारी संस्थाहरू स्थापना भएका छन्, जसमध्ये साढे 4 सहकारी 3 बचत ऋण सहकारी 14 बहुउद्देश्य सहकारी 2 अद्भुत तथा तरकारी सहकारी 1 सूचना तथा सञ्चार सहकारी 1 दुग्ध सहकारी 1 कृषि सहकारी 7 महिला उद्यम सहकारी 3 गरी 32 सहकारी संस्थाहरू स्थापना भएका छन्। उहाँहरूको वित्तीय प्रगति र प्रतिवेदन सहकारी शाखामा नियमित रूपमा बुझाउनु भएको छ। त्यसका लागि हामीले सहकारी संस्थाका अध्यक्ष र व्यवस्थापकहरूलाई अन्तर्क्रिया कार्यक्रमहरू विभिन्न स्थानमा सञ्चालन गरेका थियौँ। त्यसको कार्यक्रमको झलक हामीले तस्विरमा हामीले प्रस्तुत गरेका छौँ। त्यस्तै अब म यहाँलाई पट्टा पार्न सक्छ। अब यो सारसंक्षेप रूपमा चाहिँ यो वर्षमा प्रस्तुत गरेका मैले मुख्य मुख्य केही कामहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब हामी महिला बालबालिका तथा महिला बालबालिका शाखा तर्फको यो वर्ष सम्पादित भएका प्रमुख कामहरूलाई गतिविधिहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। महिला बालबालिकातर्फ विभिन्न लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जस्तै अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, महिला लक्षितका विभिन्न कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, सिपमूलक तालिम कार्यक्रमहरू, महिला लक्षित विभिन्न जनजाति महिला लक्षिरा आएका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसमा उहाँ आफै पनि सहभागी भएको थिए, प्रमुख जिल्ला अधिकारी सहायक प्रमुख जिल्ला अधिकारी पनि सहभागी हुनुभएको थियो। त्यसबाट धेरै सहभागी लाभान्वित भएको हामीले अनुभूति गरेका थियौँ। त्यस्तै बाल दिवस ज्येष्ठ नागरिक दिवस सन्दर्भमा 6 ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो। अपाङ्गतर्फ चाहिँ हामीले अपाङ्गता परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएका छौँ र अपाङ्गताहरूलाई उहाँहरूको अवस्था हेरी व्हील चेयर अथवा बेड विभिन्न सङ्घ संस्थासँग कोलाबोरेसन गरेर हामीले यो गोपीला नामक संस्थाहरूसँग पनि कोलाबोरेसन गरेका छौँ र अन्य गैर सरकारी संस्थाहरूसँग पनि हामीले कोलाबोरेसन गरेका छौँ र नगरपालिकाहरूले पनि हामीले अपाङ्गहरूलाई रक्षित गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यो आदिवासी जनजातितर्फ पनि हामीले विभिन्न खालका क्षमता विकास कार्यक्रमहरू, त्यसपछि लोकसभा आयोग सञ्चालन, उहाँहरूको चाहिँ वेशभूषा झल्किने, संस्कृति झल्किने ड्रेसहरू, उहाँहरूको मागमा आधारित कार्यक्रमहरू सञ्चालन गरेका छन्। त्यसमा चाहिँ हामीले विश्व किशोरीहरूका लागि 70 लागि कम्प्युटर तालिम सञ्चालन गऱ्यौँ र अहिले पनि फेरि हाल वार्ड नम्बर 3 कोलबुगामा पनि यो कम्प्युटर तालिम सञ्चालन हुँदैछ। महिला बालबालिका तथा समाज कल्याण यो शाखातर्फले गरेका प्रमुख कामहरूको यो रूपरेखाहरू मैले यहाँ समक्ष निवेदन गरेँ, यहाँले अब हेर्न सक्नुहुन्छ। त्यस्तै यो वर्ष हामीले गरेको एउटा महत्त्वपूर्ण उपलब्धि भनेको चाहिँ यहाँका अव्यवस्थित सुकुम्बासी र दलित भूमिलाई व्यवस्थित गर्नका लागि नेपाल सरकार राष्ट्रिय भूमि आयोगको निर्देशनहरू पहिलो चरणमै हामीले सम्झौता गऱ्यौँ। नगर प्रमुखज्यू र यहाँको प्रमुख तत्कालीन प्रमुख प्रशासकीय अधिकारीज्यू गएर त्यो सम्झौताको हस्ताक्षर गर्नुभयो र त्यसका आधारमा हामीले लगत सङ्कलन गरेका छौँ। लगत 7,623 लगत सङ्कलन गरेका छौँ, जसमध्ये कुल भूमि दलित 263 कुल भूमि सुकुम्बासी 1,122 र कुल अव्यवस्थित बसोबासी 6,238 यो कुल अव्यवस्थित बसोबासी रहनुभएको छ। उहाँहरूको हामीले लगत सङ्कलन गरेका छौँ र खुसीको कुरा भनौँ, हामीले
यो लगभग प्रवेशको काम पनि सकिसकेको छ र अस्ति मार्फत अस्ति नै हामीले नगर प्रमुखले राष्ट्रिय भूमि आयोगका अध्यक्ष सँग समन्वय गर्नुभयो र त्यसका आधारमा अब डाटालाई स्थगित रूपमा भेरिफाई गर्नका लागि हामी कहाँ जिल्ला नापि कार्यालयले छ जना सर्वेक्षण र अभिलेखहरू पठाइसक्नु भएको छ त्यसका आधारमा वार्ड नम्बर एक र बाह्रबाट हामीले त्यसको चाहिँ स्थगित रूपमा सर्वेक्षण गर्ने अब सुरुवात नै गर्न थालिसकेका छौँ त्यसका लागि सहजीकरण गरिदिनु हुन पनि मैले सम्बन्धित सरकारहरूलाई सबैलाई अनुरोध गरेँ र हालसम्मको यो परिस्थिति चाहिँ हाम्रो भाइ 87.42% हामीले प्रवेश गरिसकेका छौँ र त्यसका लागि हामीले यो जग्गाको नाम जाँच गर्नका लागि कन्ट्रोल पोइन्ट स्थापना गर्नुपर्थ्यो त्यो कन्ट्रोल पोइन्ट पनि हामी बन्दुरी नगरपालिकाले स्थापना गरिसकेको छ र यो जिपिएस प्रविधिबाट जग्गाको मेजरमेन्ट गर्ने गरी हामी तयारी हालमा छौँ त्यो क्याटेलाइट इमेजिङको तर्फ प्रविधिबाट राष्ट्रिय भूमि आयोग समक्ष पत्राचार गरिएको नाम नक्सा भन्ने कुराहरूको नापि कार्यालय नावसति नक्सा ब्लु प्रिन्ट हामीले माग गरिसकेका छौँ टोटल स्टेसन फाइल गरिएको छ हामी चाहिँ अब स्थगित रूपमा नाप्ने चरणमा छौँ नगर प्रवेशको काम चाहिँ करिब 90% सम्पन्न भइसक्यो न्यायिक समिति नगर उपप्रमुखको संयोजकत्वमा न्यायिक स्थानीय स्तरमा उत्पन्न हुने ससाना विवादहरूलाई स्थानीय स्तरमै व्यवहार व्यवस्थापन गरेर मेलमिलापको माध्यमबाट त्यसलाई टुङ्गाउनका लागि संविधानले नै न्यायिक समितिको व्यवस्था गरेको छ त्यो अनुरूप हामी यो आर्थिक वर्ष 77-78 हालसम्म भएका यो न्यायिक समितिमा भएका हजुरीहरू जम्मा हजुरीहरू चाहिँ 65 हजुरीहरू 65 हजुरीहरूमध्ये हामीले फर्सेट गरेका थियौँ 30 हजुरीहरू हामीले फर्सेट गऱ्यौँ प्रधानमन्त्री रोजगार कार्यक्रममा प्रधानमन्त्री रोजगार यो सङ्घीय तर्फकै सशक्तको कार्यक्रम हो यसमा कुल गत वर्ष सूचीकृत महिला 202 र पुरुष 206 गरी 408 गत वर्ष बेरोजगारको सूचीमा सूचीकृत हुनुभएको थियो भने यो वर्ष महिला 253 र पुरुष 224 गरी 477 कुल यो प्रधान रोजगार प्रयोजनका लागि बेरोजगारको सूचीमा सूचीकृत हुनुभएको छ यो अन्तर्गत हामीले विभिन्न आयोजनाहरूमा प्रधान रोजगार कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गरेका छौँ अब केही हामीले कार्य सम्पादन गरेका केही तस्विरहरूको झलक मैले यहाँहरूसँग प्रस्तुत गरेँ यहाँ सबैलाई मेरो प्रस्तुतिकरणका लागि नगरपालिकाको तर्फबाट भएका प्रमुख गतिविधिहरूलाई समेटेर तयार गरिएको प्रस्तुतिकरण मैले यहीँ ढुङ्गाएको छु यहाँ यो प्रस्तुतिकरणको सन्दर्भमा नगरपालिकाले गरेका कार्य सम्पादन विकास व्यवस्थापनका सन्दर्भमा उठेका जिज्ञासाहरूलाई नगर प्रमुख नगर उपप्रमुख सम्बन्धित शाखा प्रमुखहरू राजनीतिज्यूहरू हामी म आफै पनि प्रशासकीय अधिकारीले यथासम्भवलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ र त्यसका आधारमा यहाँबाट आएका पृष्ठपोषण सुझावका आधारमा आउने जनप्रतिनिधि टिम र सिङ्गुर नगरपालिकाको कर्मचारी प्रशासनिक टिमले पनि त्यसका आधारमा आगामी दिनमा हामीले गर्ने सेवा प्रवाह र हामीले प्रवाह गर्ने विकास व्यवस्थापनलाई एउटा सुधारको लागि मार्गदर्शनको रूपमा त्यसलाई ग्रहण गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो प्रस्तुति यही अन्त गर्दछु धन्यवाद यस मकृत नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री वासुदेव खनालजुलाई उहाँले समग्रमा मध्यबिन्दु नगरपालिकाको अहिले सेवा प्रवाह अवस्था र अहिलेको विकास निर्माण अवस्था लगायतका सार्वजनिक सरकारका चासोका विषयमा उहाँले सरसठी
अध्ययनका पत्रबाट र उदाहरणबाट आफ्नो जानकारीहरू पेश गरिसक्नु भएको छ हामी आज मध्यबिन्दु नगरपालिकाको आयोजनामा सञ्चालित सार्वजनिक सुनवाई कार्यक्रममा छौँ विशेष गरेर मध्यबिन्दु नगरपालिका भित्रका सार्वजनिक चासोका विषयहरूमा आज हामी सार्वजनिक सुनवाईमा छौँ र यो हलमा हामीले मध्यबिन्दु नगरपालिका भित्रको अहिलेको वस्तुस्थिति विकास निर्माणको अवस्था सेवा प्रवाहको अवस्थाको विषयमा जानकारीहरू लिएका छौँ यसभन्दा अगाडि पनि मैले तपाईँहरूलाई निवेदन गरेको थिएँ तपाईँहरूलाई कुनै पनि विषयमा कुनै पनि शीर्षकमा कुनै जिज्ञासा गुनासो सुझाव अथवा थप स्पष्ट हुनुपर्ने विषयहरू छन् भने रिपोर्ट गर्नुहोला त्यो विषयलाई हामीले यो सार्वजनिक सुनवाईको माध्यमबाट यहाँहरू समक्ष प्रश्न पार्ने सम्बन्धित व्यक्तित्वहरूलाई पनि अनुरोध गर्नेछौँ र मैले अब हामी यो कार्यक्रमको महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश गर्दैछौँ हामी सार्वजनिक सुनवाईमा सवाल जवाफको यो क्रमलाई सुरु गर्नेछौँ र त्यसका लागि यहाँ उठेका जिज्ञासालाई टिपोट गरेर सम्बोधन गर्नका लागि मध्यबिन्दु नगरपालिकाका सम्पूर्ण कर्मचारी विशेष गरेर शाखाका तर्फबाट कर्मचारी ज्यूहरू र नगरका प्रमुख प्रशासकीय अधिकृत ज्यू त्यस्तै गरेर प्रमुख ज्यू लगायतका व्यक्तित्वहरू सँग सम्बन्धित व्यक्तित्व ज्यूहरूले यो बुधाहरूलाई यहाँ उठेका जिज्ञासालाई टिपोट गरेर यसलाई हामीले समाधान गर्नेछौँ र सार्वजनिक सुनवाईमा म ध्यान नगरिकन म तपाईँहरू समक्ष सार्वजनिक सुनवाईका केही सामान्य नियमहरू छन् हामी यहाँ हलभित्र रहेका व्यक्तित्वहरू सबैजना जानेका बुझेका नै छौँ तर पनि सामान्य सार्वजनिक सुनवाईका केही आचार संहिता र नियमहरू छन् हामी यो नियम यो आचार संहिताभित्र रहेर नै प्रश्नहरू सुन्न पाउनेछौँ म तपाईँलाई त्यो जानकारी गराएर यो माइक्रोफोन तपाईँ समक्ष ल्याउनेछु तपाईँलाई केही जिज्ञासाहरू छन् भने कृपया हात उठाउनुहोला हामी पालै पालौँ माइक्रोफोन तपाईँ समक्ष लिएर आउनेछौँ त्यसै गरी तपाईँको हातमा माइक्रोफोन आएपछि मात्रै बोल्न सुरु गर्नुहोला र सुरुवातमा तपाईँको नाम र ठेगाना भन्नुहोला अनि अन्य कुनै तपाईँले सम्बोधन गर्नुपर्ने छैन कसैलाई सम्बोधन नगरिकन तपाईँ कुन वडा अथवा कुन शाखा अथवा कुन योजनाको बारेमा तपाईँले प्रश्न गर्न चाहनुहुन्छ त्यो स्पष्टसँग भनिदिनुभयो भने हाम्रा कर्मचारी ज्यूहरूलाई यो रिपोर्ट गर्न र यसको बारेमा बुझ्नका लागि सजिलो हुनेछ र तपाईँले कसबाट भूमिका बाँधेर नभन्नुहोला र मध्य नगरपालिका कुन शाखा कुन वडा कुन क्षेत्रको बारेमा तपाईँ भन्न चाहनुहुन्छ प्रश्नसँग भन्नुहोला र एकैपटक पटक पटक गरेर तपाईँले एउटै प्रश्नलाई पटक पटक नसोध्नुहोला र अरूले भनिसकेको प्रश्नसँग व्यक्तिलाई दोहोऱ्याउनु पनि आवश्यक छैन यसअघि आएको प्रश्नलाई तपाईँले दोहोऱ्याउनु पर्दैन र एकजनालाई एकैपटक धेरै प्रश्नहरू सोध्न पाउनुहुन्छ तर हामी एकैजना व्यक्तिलाई फेरि पटक पटक हामी माइक्रोफोन दिन असमर्थ रहनेछौँ समय पाबन्दीले गर्दाखेरि र एकजनाको लागि बढीमा तिन मिनट भित्रमा तपाईँले आफ्नो प्रश्नहरू राख्नुहोला सकभर एक मिनटमै सकिन्छ किनभने सम्बोधन गर्नुपर्ने छैन मात्रै भूमिका नदादिकन सबैले यो मध्य नगरपालिकाभित्रका विषयवस्तु हामी जानकार छौँ त्यो भएको हुनाले पनि यो शीर्षकमा यो विषयमा यो क्षेत्रमा यो वडामा यो टोलमा भनेर भन्नुभयो भने सजिलो हुनेछ र एकपटकमा हामीले दसजनाको प्रश्नहरू अथवा दसवटा प्रश्नहरू यहाँ रिपोर्ट गर्नेछौँ र त्यो दसवटा प्रश्नहरू रिपोर्ट भइसकेपछि एकपुष्ट रूपबाट सम्बन्धित व्यक्तित्वले त्यो विषयमा प्रश्न पार्नुहुनेछ र यो प्रश्न गर्दाखेरि तपाईँ प्रश्नकर्ताले सामान्य केही नियम पालना गर्नुपर्छ तपाईँले थाहा छ तर म मात्रै सम्झाउन चाहेको मात्रै छु कसैलाई पनि व्यक्तिगत आक्षेप लाग्ने गरी तपाईँ बोल्न पाउनुहुने छैन र कुनै राजनीतिक दल धर्म संस्कृति जात जाति भाषाभाषी व्यक्तित्व व्यक्तिगत स्वभावलाई आक्षेप लाग्ने गरी तपाईँहरू बोल्न पाउनुहुने छैन हामी नबोलौँ र त्यसका लागि बोल्दा नरम सभ्य र शिष्ट भाषाशैलीमा हामी बोल्नुपर्नेछ र कसैमाथि गाली गलोज वा शैलीमा आवेशपूर्ण रूपबाट बोल्न पनि पाइने छैन यदि सार्वजनिक सुनवाईको आचार संहिता अथवा सामान्य मूल्य मान्यता विपरीत कुनै पनि कार्य हुन गएमा हामीले तपाईँ बोल्दै गरेको माइक्रोफोन बन्द गर्नेछौँ समयको पाबन्दी र यो सामान्य नियमलाई ख्याल गरेर बोल्नको लागि म तपाईँहरूलाई सविनय अनुरोध गर्न चाहन्छु यो सानो मान्छेले धेरै ठुलो कुरा गरेर नसोच्नुहोला यो सामान्य आचार संहितालाई ख्याल गरेर तपाईँहरूले प्रश्न सोध्नको लागि पनि म आग्रह गर्न चाहन्छु म प्राविधिक मित्रहरूलाई माइक्रोफोन तयार राख्नको लागि आग्रह गर्न चाहन्छु त्यसै गरी सम्बन्धित शाखाका प्रमुख विशेष गरेर प्रमुख प्रशासकीय अधिकारी ज्यूले नै धेरै कुराहरूलाई यो जिज्ञासालाई उहाँ मार्फतै सम्बोधन गर्ने भएको हुनाले उहाँले नै एकपुष्टबाट यो उत्तर दिनुहुनेछ र हामीले 67-10 प्रश्नहरू रिपोर्ट गर्नेछौँ र समग्र रूपबाट हामीले उत्तर दिने प्रयास गर्नेछौँ अब म यो हललाई औपचारिक रूपबाट तपाईँ समक्ष प्रदान गर्न चाहन्छु कृपया जिज्ञासा राख्न चाहनुहुने व्यक्तित्वले हात उठाएर आफ्नो पालोको लागि आग्रह गर्न चाहन्छु कृपया माइक्रोफोन अगाडिबाटै सुरु गर्नको लागि अनुरोध गर्न चाहन्छु मेरो कुराहरू खास गरेर हो त एसआरको र जनप्रतिनिधिहरूको समय अब सकिन लागेको छ धेरै दिन छैन यो 5 वर्ष कार्यकालमा अलिकता उपलब्ध नभएका कामहरूको मात्रै मैले कुराहरू गर्छु र पैसा खेर गएको कुराहरू मैले
Kita akan mau kita berangkat ke orang yang
अन्तर्गत आगामीमा त्यसलाई सुधार गर्न म गर्छु त्यसै गरी समग्रमा सबै शाखाहरूलाई मैले एकपल्ट भन्न चाहे हाम्रो मध्यबिन्दु नगरपालिका परराष्ट्र रणपुर जिल्लाको सबै नगरपालिका भन्दा भौतिक संरचनाको हिसाबले साथै राम्रो छ सबै कुरा पर्याप्त छ परराष्ट्र यहाँ भित्र बस्ने सेवा दिने कर्मचारीहरूको लागि पनि यो नगरपालिकाहरूको तुलनामा सम्पन्न छ तथापि अहिले यहाँ सबै प्रश्न गरेका सबै क्षेत्रका शाखाका कार्यक्रमहरूले यो नगरपालिकाभित्रका यो युवाहरूलाई यो 5 वर्षभित्र कति दुर्वसनी युवाहरूलाई यो नगरपालिका कुन प्रोग्रामले कति संख्यामा ढुकायो होला कतिजना युवाहरूलाई दुर्वसन रोक्यो होला या तिनीहरू दिवस रक्षा गर्न सफल भयो भने प्रत्येक कार्यक्रमको डाटा प्रस्तुत गरेको भए उहाँलाई अति प्रभावकारी हुने थियो दोस्रो त्यसै गरी युवाहरूको रोजगार प्रत्येक कार्यक्रमले पैसा विकास निर्माणका अरू कार्यक्रमले सबै शिक्षक र खर्च प्रत्येक सालमा भर्ती अहिले पनि केही थियो र एउटा उदाहरणलाई कृषिकै कार्यक्रमले या कुनै शाखाकै कार्यक्रमले कति युवाहरूलाई प्रत्यक्ष रोजगार दिएको छ त्यो ढाका बेसमा यहाँ प्रस्तुत भइदिएको भए अझै नगरपालिकाको कामप्रति सुन्दर सुगन्ध हुने जस्तो लाग्छ त्यसै गरी हरेक कार्यक्रमको एउटै लक्ष्य हुन्छ प्रत्येक गरिबीहरूलाई गरिबी उपभोग गर्ने गरिबी घटाउने लक्ष्य हुन्छ मलाई लाग्छ हरेक बजेटमा त यो हरेक प्रत्येक कार्यक्रमले कति प्रतिशत कुन टोलको गरिबी घटे अथवा कति प्रतिशतलाई प्रोग्रामले प्रभाव पार्यो अथवा आय स्तरमा वृद्धि भयो भन्ने कुराहरू त्यसमा छोयो जस्तो लागेर त्यसै गरी अहिलेको मुख्य समस्या भनेको वैदेशिक रोजगार ले गर्दै यो सारा देशलाई प्रभाव परेको छ भर्खर रेमिटान्सको कमी हुनाले मलाई लाग्छ ब्याङ्किङ क्षेत्रमा प्रदानको अभाव छ र हामीले यो नगरपालिकाबाट सबै कार्यक्रमले गर्दा वैदेशिक रोजगारमा जाने घटाएर कतिजनालाई रोजगार बनायो मलाई लाग्छ झन्डै एउटा भौतिक संरचनाहरू राम्रो होला तर मलाई लाग्छ दिगो विकास र दिगो अर्थतन्त्र हुनको लागि रोजगारको सिर्जना हुन जरुरी हुन्छ अझ उत्पादनशील विकास हुन जरुरी छ ती क्षेत्रमा कति कति कुराहरू पुगे भन्ने कुरा यहाँ चाहिँ प्रस्तुत भएको चाहिँ देखिएन र सँगसँगै स्वास्थ्यका कुरा धेरै भयो हिजो मात्रै मध्यबिन्दु नगरपालिकाबाट 10 बजे एकजना महिलाले सुत्केही हुँदा अगाडि बढी जस्ता भएर मृत्यु हुन परेको छ हामीले धेरै स्वास्थ्यका भवनहरू त बनायौँ कति सचेतना त्यो लिन सक्यौँ कतिजना आमा र बच्चा मृत्यु दर घटाउन सक्यौँ यस्ता पनि यी ढाँचाहरू होस् भन्ने चाहन्छु समग्रमा यो भोलि यसको लागि मैले थोरै कुरा राख्न चाहे साथै सुनाइ गर्दा तल्लो तहबाट सेवा प्रदान गरेका तल्लो निकाय वार्ड लेभलबाट ती कुराहरू आएको भए यसलाई यो केन्द्रबिन्दु हो मध्यबिन्दु नगरपालिका प्रत्येक वार्डको केन्द्रबिन्दु हो तल्लो लेभलमा भएका कुराहरू आज यहाँ जति पनि छन् सेवाग्राहीले दुःख पाएका कुराहरू त्यो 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 कलममा आउन सक्दैन किन भन्दा म त त्यो मान्छे आएन भनेदेखि मैले चाहिँ सेवा लिन सक्छु मैले चाहिँ कुनै पाउँदैन तर कसैलाई किन पाएको पाएँ कस्तो पाएँ पाएँ भन्ने कुरो कहाँनिर हेर्ने भन्दा गाउँ स्तरमा जानु पर्ने थियो वार्डबाट गरेर ल्याउनु पर्ने थियो र यहाँ सुधार गर्नु पर्ने थियो कृषिका कुराहरूलाई पशुका कुराहरूलाई सामाजिकका कुराहरूलाई पूर्वाधारका कुराहरूलाई धेरै कुराहरू छन् मैले धेरै भनिनँ आज के अरे कृषिमा दुःख भएको कुराहरू जेटिए नपाएर चाहिँ हामी के अरे खेती चाहिँ हुन नसकेको कुराहरू अनुदानका विवरण नपाएर चाहिँ किसान कुर्न परेका कुराहरू मल नपाएर हुन परेका कुराहरू र पशुसेवामा चाहिँ यो भण्डारी पशुमा चाहिँ जसको पहुँच बढी छ उसले प्रयोग गर्यो तर त्यो गाउँकोले पाए पाएन त्यो कुरो यहाँ आउँछ आउँदैन आज सायद मलाई लाग्छ त्यो गाउँ स्तरमा दुःख पाएको किसानले यहाँ दिन सक्दैन यहाँ यहाँ पहुँचै छैन तर हामी गरेका छौँ राम्रो छ र मैले अरू धेरै भनिनँ किन भन्दा यो क्षेत्रमा बाढीले साह्रै ठुलो नोक्सान बनाएको क्षेत्र हो यो क्षेत्रमा सङ्घ संस्थाहरूले धेरै सहयोग गरे तर सङ्घ संस्थाहरूले पैसाको लागि काम गर्दै नामको लागि काम गर्छ काम गरेको थियो है भन्ने कुरा हुन्छ यहाँ बाढी पीडितमा गैर सरकारी संस्थाहरूले धेरै सहयोग गरेका छन् धेरै सहयोग गरेका छन् तर गैर सरकारी संस्थाको सङ्घ संस्थाले गरेका छन् भने यो संस्थाले गरेको छ आज
मैले देखे म एउटा गरिसकेका संस्थाको मान्छे भएको नाताले मैले भन्न चाहन्छु सामाजिक शाखामा सामाजिक शाखामा बेस नेपालले गरेको चाहिँ फोटो आइगा छ अरु सबै संस्थाले गरेका हिजो चाहिँ त्यो रातमा रहेर गरेका त्यो दुःखमा गरेका रेड क्रसले गरेका सबभन्दा पहिलो रेड क्रस पुग्ने संस्था जिल्ला रेड क्रस सोसाइटी हो त्यसको नाम पनि पनि हुन सके कमसेकम गरेको काम चाहिँ व्याख्या चाहिँ आउनु पर्छ कि काम गरेपछि मान्छेलाई चाहिँ धेरै अगाडिपट्टि नाम आउनु पर्छ भन्ने मलाई लाग्छ सङ्घ संस्थाहरूको नाम आएन धेरै सहयोग गरेका छन् तर आएन हाम्रो त घुम्न आउँछ भने काम गरेको हामीले पनि सार्वजनिक गर्छौँ हामीले गरिरहेका छौँ र अर्को कुरा के छ भने म गरिसकेका संस्थाको नाकाले म धेरै ठाउँमा जाने गर्छु तर म आफै म मध्यविन्द नगरपालिका वार्ड नम्बर 3 व्यक्ति हो तर आजको कार्यक्रम मलाई बोलाएको छ बहुत खुसी लाग्यो मलाई तर योभन्दा पहिला गरिसकेका संस्थाको बारेमा कहिले पनि बोलाएर सुन्ने के भइरहेछ भन्ने कुराहरू कहिले पनि हुँदैन यो कुरा हुनु जरुरी छ आगामी दिनमा मैले सुझाव दिन खोजेको किन भन्दा आज पत्रकार महासङ्घले यो कार्यक्रम गरिरहँदा उहाँले तयारी गरेर ल्याएको कुराहरू किन भन्दा पत्रकार भनेको त कहाँ कहाँ जरिया छन् जरिया निकाल्ने कुरा मात्रै मा बढी हुन्छ उहाँले आचार संहिता राखिसक्नु भएको छ मैले धेरै कुरा बोलिनँ यी कुराहरूमा चाहिँ हामीले नगरपालिकाले गर्न राम्रो कुरा हो तर तल्लो लेभलबाट नआउँदाखेरि पनि हामीलाई अलिकति कता कता भल्लो हो कि भनिरह्यो अब यो अनुभव गर्ने कुराहरू अब यो पशुका कुराहरू गर्ने हो भने त हामी मैले भन्नुपर्दा फेरि नभन्नु भन्नुहुन्छ जसको पहुँच छ नजिक वरिपरि जो अलिकति नजिक छन् त्यसलाई मात्रै हुने घाँसको बिउ आयो भने यहीँ हुने अरू अन्य बिउ योजना पनि यहीँ हुने पशुका कुराहरू गर्छौँ जस्तै वार्ड नम्बर मध्यमती नगरपालिका वार्ड नम्बर 3 मध्यमती क्षेत्रले बनाइदिएको एउटा पशु सेवा कार्यालय छ त्यहाँ हामीले पहिलेदेखिएर त्यहाँका जनताले माग गरिरहेका थिए एउटा डक्टरको व्यवस्था गरिदिनुहोस् कमसेकम त्यहाँका किसानहरूले त्यहाँ भैँसी पालन गर्ने गाई पालन गर्ने किसानहरूले त्यहाँबाट चाहिँ सेवा पाउन सक्छन् तर त्यहाँ चाहिँ एउटा व्यवस्था गरिदिनु पऱ्यो भन्दा अहिलेसम्म या हामी त्यहाँका जनताले चाहिँ पहुँच पुर्याउन सकेनन् या यहाँबाट चाहिँ त्यहाँ त्यो हेर्ने दृष्टि चाहिँ पुग्न सकेन यो चाहिँ त्यहाँ राखिदिनु भयो भने सायद 1, 2, 3, 4 जनतालाई त्यो पशु सेवा कार्यालयले राम्रो सेवा दिन सक्छ एउटा सुझाव मैले यहाँ टक्राएँ सूचना कुरा मलाई लाग्छ हामी बजार म बजारभित्रै बस्दाखेरि पनि हामीले पनि सूचना बाहिर बाहिरबाट सुन्नुपर्ने अवस्था भयो र यसो सूचना प्रवाह गर्ने सरकारहरू सरकारवालाहरूले सूचना प्राप्त गर्न सके कि सकेनन् किन सकेनन् र किन कन्जुसाई गरियो मैले प्रश्न गरेर राख्न चाहन्छु सर्वप्रथम त र अर्को कुरा यहाँ विभिन्न शीर्षकमा विभिन्न रकमहरू विनियोजित गरियो तर ती शीर्षकहरू कुन एउटा कुन कुन मापदण्डको आधारमा एउटा किसानलाई ऋण प्रवाह गरियो सहयोग गरियो तर त्यो छनौट कुन प्रावधानको आधारमा कसरी गरियो र कुन कस्तो किसानले कसरी प्राप्ति प्रतिफल प्राप्त गर्यो र त्यसले निर्माणमुखी अथवा निर्यातमुखी कृषि उत्पादन कसरी गर्न सक्यो सकेन त्यसको प्रतिफल के प्राप्त गर्न सक्यो सकेन दुनियाँ प्रस्ताउन सकेन अर्को कुरा बेरोजगार युवाहरू छनौट गर्दाखेरि कुन मापदण्डबाट तिनीहरूलाई मापदण्ड बनाइयो र कुन वर्ग कुन तहको तपाईँको युवाले कति प्राप्त गर्यो प्रतिफल प्राप्त गर्यो र ऊ स्वरोजगार बन्न सक्यो यो कुरा पनि यहाँ प्रस्ताउन सकेन र गरिबी निवारण को कार्यक्रममा पनि कुन कुन गरिबहरू त्यसको मापदण्ड के हो सबभन्दा गरिब वर्ग कुन हो र त्यसलाई कसरी मापदण्ड अप्नाएर त्यसलाई चाहिँ आर्थिक उन्नतिकरण गराउन सक्यो यो पनि एउटा चाहिँ आएको देख्न र अर्को हरेक क्षेत्रमा हरेक कार्यक्रममा चाहिँ नि काम चाहिँ नि पूर्ण रूपमा हुन नसकेको र बेरोजगु छ कि भन्ने कुरा यहाँ प्रश्नबाट चिन्ता हुनाले यो कुरा पनि म जानकारी गराउँछु अर्को कुरा यो वार्षिक प्रतिवेदन हुन्छ नि रिपोर्ट हरेक रिपोर्ट कम्तीमा प्राप्त गर्ने अधिकार हामी सबैको हो कि किनभने त्यो चाहिँ हातमा हामीले पायौँ भने विभिन्न कुराहरू हामीले हेरेर एक प्रश्न राख्न सक्थ्यौँ होला र यो पनि किन कन्जुसाई गरियो यति प्रश्नमा राख्न चाहन्छु र समग्रमा के छ भन्दा यो जनताले प्राप्त गर्ने निर्णायक अधिकारबाट नै वञ्चित भयो कि जस्तो मलाई लाग्यो किनभने यो सूचना प्रवाह अलिक छोटो यत्रो 15 नगरपालिकाभित्र यो उपस्थिति सबै सरकारहरूले पनि जानकारी पाउनु पर्ने निर्णायक अधिकारबाट वञ्चित गरियो कि त्यस कारण चाहिँ यो भुल भयो भन्ने कुरा पनि म राख्न चाहन्छु समग्रमा डिपिआर
DPR mah ada ramu pelan dikira, tapi DPR sama di khas dua puluh tahun kerja dulu ini dikira, kali ini satu hari mah bar-bar mau terikat nih, biasa biasanya mau terikat kerja dulu khas, rencana mau terikat kerja ini kam, sampai kan mau nalar balik ke gawana, jangan ini kam gawat mau terikat lain, bende biar pura ini kerja ini rapi dalam rapi, khas, terima kasih. वाला रूप बीच का आधार सार्वजनिक सुनवाई नवरात्र के बाद में दूसरे कुछ इसमें मैं एक बार टीवी पर प्रस्तुत मार्केट पर तुम देखे मेरा उधर उधर बीच में तो मैं आता यो अभी सरकार वाला रूप युद्ध क्षेत्र संबंधित चाहूँ कोई शिक्षा संघ कोई स्वास्थ्य संघ यो खास कर सभी प्रेरित घर में संभव ना भाई पनी साकार तुम पर प्रेरित घर का बजट को अवस्था अथवा जैसे कार्य प्रगति को अवस्था इसको छह रेपलिटी घर को दिए हुए हैं ये संबंधित जैसे जानकारी अथवा सूचना आरोह भी बने पाऊं सकी थी क्यों अलग थी कंधे भी लाए थे बने लाख से लाए जैसे करी यो सरसरती घटा के यो खास कर बजट को कई कई सात प्रतिशत से पांच सौ भाई को देखिए आज तरफ पूजिका प्रभाव 85 प्रतिशत ज्यादा बड़ी पांच सौ भाई को अवस्था से देखिए कुछ कई ना ये वास्तव में से जो जल्दी बड़ी से पूजिका पांच सौ जब देने दीजिए विकास होने हो ये तरफ लीले पर लीले पर की पूरा का अभी अलग अलग बड़ी सजग और दिलों पर की पूरा मतलब सजग आयलैंड की पूजिका पांच सौ भाई को तब समाज को विकास को लाइए समाज का जीवन पूरा तो 50 प्रतिशत भन्दा बढी नम्बर एउटा दुखद कुरा हो किनभने सार्वजनिक क्षेत्र छ कार्यक्रम सीमित छ र त्यसलाई अगाडि बढाउँदा अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई अनि अर्को कुरा यो योजना तर्फमा गोष्ठी हरेक वार्डहरूमा हुने गर्छ म शिक्षासँग सम्बन्धित भएको कारणले यो योजना तर्फमा गोष्ठी हुँदाखेरि हामी शिक्षा कर्मीहरू पनि त्यसको सरकारवाला तर हामीलाई कहिले पनि वार्डमा चाहिँ बोलाइँदैन कुनै पनि प्रधानाध्यापक अथवा विद्यालय व्यवस्थापन समितिको चाहिँ पदाधिकारीहरूको प्रतिनिधित्व योजना तर्फमा गोष्ठी मात्र हुँदैन यो किन हुँदैन त्यस्तै खालको सर्कुलर हुन्छ या वार्डगत रूपमा त्यहाँका प्रतिनिधिहरूले आवश्यकता कानुन भएन किनभने सरकारवालाहरूमध्ये विद्यालय एउटा सशक्त सरकारवाला हो भन्ने थाहा छ त्यस कारणले आगामी कार्यक्रमहरू त्यसरी नै अगाडि बढोस् अर्को कुरा अलिकति चाहिँ समस्या हामीले भोगिरहेको छ शाखागत रूपमा समस्या भोगिरहेको कुरा मैले राख्न चाहन्छु हाम्रो शिक्षा शाखा यो सम्भवत मध्यविन्दु नगरपालिका होइन पालिकाहरू मध्ये सबैभन्दा बढी बजेट हुने र कार्यक्रम हुने शाखा हो भन्ने त्यहाँभित्र सरकारवाला रूपमा हुनुहुन्छ तर एउटा कुरा चाहिँ के देखिया छ भने हामीले मध्यविन्दु नगरपालिकासँग पनि समन्वय गर्नुपर्ने अनि त्यस्तै प्रदेशसँग समन्वय गर्नुपर्ने सँगसँग समन्वय गर्नुपर्ने कार्यक्रमहरूको लागि चाहिँ हामीले लागत स्टेटदेखि लिएर जोइन्ट डिजाइनहरू चाहिँ गरेर पठाउनु पर्ने अवस्था चाहिँ त्यहाँनिर देखियो तर शाखागत रूपमा एकजना पनि प्राविधिक छैन त्यस कारणले मलाई के लाग्छ भने वार्डगत रूपमा दिएको प्राविधिकले गर्ने कामहरू वार्डको लागि उपयुक्त होला तर शाखाकै निम्ति भनेर एकजना प्राविधिक चाहिँ छुट्याइयो भने काम गर्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई त्यो व्यवस्था गर्न सकियो भने शाखाको काम अरू बढी चाहिँ चुस्त दुरुस्त हुन सक्ने त्यसको चाहिँ देख्छु त्यसकारणले यसतर्फ पनि नगरपालिका चाहिँ ध्यान जाओस् अर्को कुरा म मध्यविन्दु नौ निवासी हाम्रो भनौँ न प्रतिनिधिहरूले हाम्रा जनप्रतिनिधिहरूले चुनाव घोषणा पत्र या कुराहरूमा राख्नु भएको कुरा यो खास गरेर किता कार्डको समस्या चाहिँ बढी देखिएको छ अदालतले किता कार्ड नहुँदा म भूमिहीन पनि होइन म अव्यवस्थित पनि होइन मेरो हातमा पुर्जा छ तर त्यो पुर्जा चाहिँ ब्याङ्कमा राखेर बेचबिखन गरेर मैले चाहिँ उपयोग गर्न पाउँदिनँ यो अवस्था कहिलेसम्म हुने तेह्र नम्बर वडामा माटो प्रशस्त छ या डाँडा डाँडा छ विद्युत केन्द्र बनाउनु पर्ने छ भनेर किसानहरूले यो काटमा लगाउँछ विगतका वर्षहरूमा नगरपालिकाले नदीको नम्बर यति कामहरू भए र बिस्तारै यो करको दायराभित्र पर्यो र यो दुई रुपियाँ करबाट एकचोटि चार रुपियाँ कर लगाइयो के भनेर लगाइयो भने एक रुपियाँ पानी बाटोमा पानी हाल्ने पर्यावरणको लागि भनेर एक रुपियाँ चाहिँ बाटो मर्मतको लागि भनेर छुट्याइयो तर त्यो सबै हामीले काम गर्न पऱ्यो यहाँ हामीले गोडाकोट नगरपालिकाले भाडाबाट माटो दिँदै गर्दा प्रतिदिन 800 रुपियाँ मात्रै लिइराखेका छ हामीले 1800 रुपियाँ दिन पर्यो यसको उत्तर कसले दिने
बरगा नगरपालिकाले किसानलाई पैसा दिएपछि सिधै माटो बिक्री हुन्छ नगरपालिकासँग सम्बन्ध पनि हुँदैन यो ठाउँ ठाउँमा एउटै जिल्लामा दुई तीनवटा चाहिँ मापदण्ड किन भयो दुई पटक पटक हामीले भन्या पनि हो त्यो चार रुपैयाँ किन राखियो यदि चार रुपैयाँ राखियो भने पानी नगरपालिका हातमा बाटो बनाउनु पर्यो त्यो दुई रुपैयाँ खै अनि यो ठेकेदारलाई यो काम गर्नेहरूलाई बाबर नबनाएर दुःख दिने शास्ति दिने फाइलहरू नबढाउने यस्ता कुरा भइरहेका छन् यो यो माटोवालाले मात्रै फाइदा ल्याएको छैन नि बाख्रामै हेर्नुहोस् जग्गा बेचेर आफ्नो चाहिँ गुजारा टार्ने अवस्था छ थियो त्यहाँ अहिले माटो बेचेर एक कट्ठा माटो बेच्दाखेरिमा एक लाख जति समथिङ कमाउँछन् त्यहाँका किसानहरू त्यो सकारात्मक पक्ष हो केही छ अनि हामीले यहाँ यतातिरबाट चाहिँ गाडीहरू पुर्याउँदाखेरिमा स्कुल छ अनि बच्चा बच्चीहरू हुन्छन् दुर्घटना होला धुलोहरू छ बस्ती बिचार डाँडा भनेर हामीले 40 किलोमिटरबाट पुग्छौँ भन्दाखेरिमा त्यो खालको कतैतिर चाहिँ सुनवाई भएन यहाँ सुनियो साहब आउनुभयो त्यो पङ्गेमी साहब सुन्नुभयो जानुभयो यस्तो छ अवस्था हामीले लाल बजार राखेर गाडी घोडा किनेका छौँ व्यवसाय गर्न खोजेका छौँ एउटा सहरता चाहिँ बनाउन पर्यो त्यो कुरो चाहिँ नभएको म जनाउँछु अर्को यो क्रसरको यो के अरे यो खोलाको विषयमा खोला टेन्डर खुल्छ 1500 करोडको अनुसार चाहिँ बिरारी खोला क्लियर हुन्छ 2 करोड चाहिँ एउटा टेन्डरमा पर्छ उसलाई बेल्चा हालेर बेल्चाले चाहिँ 2 करोड उठा भन्छ त्यो टेन्डर खुलाउँदैखेरि मैले चुरेहरूतिर अनि यो झोला बोकेर चाहिँ ठेकेदार काट्नु पर्ने यो कहिलेसम्म हुने नगरपालिकाले गर्छ त्यो वातावरण मिलाएर 15 दिन भए पनि मेसिन हाल्न दिने उठाउन दिने यो अहिले अहिले नगरपालिकाले एउटा काम के राम्रो गरिरहेको छ भने यहीँका युवाहरूलाई टेन्डर हाल्न चाहिँ सहज गरिरहेको छ यो चाहिँ प्रशंसनीय कुरा हो र यो चाहिँ गर्न पर्यो मेरो कुरा त्यसपछि म अहिले यो चैत्र 7 गते मलाई श्री विजय सामुदायिक वन मुक्ता समूहको चाहिँ अध्यक्ष बनाउनु भएको छ यहाँको समूहले र अब यो आगो लागेको सम्भावना एकदम छ हामी लागिरहेका छौँ टोल प्रत्येक दिन टोल संस्थाहरूलाई चाहिँ लाँदै त्यहाँको भुक्ता लगाउँदै हामीले चाहिँ बढाएर काम गरिरहेका छौँ र यो नगरपालिकाले यहाँ भएको साधनहरू त्यो क्षेत्रमा आपत पत्ता लगाओस् एउटा निवेदन पनि हामीले लेखेका थियौँ यो मध्यवर्ती नगरपालिकाका 15 वडाका यो वन समुदायका वन समूहका प्रतिनिधिहरूले एउटा निवेदन लेखेका छौँ र यो कुरो पनि चलिसक्यो अरे भन्ने कुरो मैले सुने अनि अर्को कुरो म यो चोरमारा धर्मशालाको भुक्ता के अरे यो स्थल उन्नति समितिको अध्यक्ष भइरहँदा त्यहाँ बनाउन त बनाइयो अनि संरक्षण चाहिँ भएको छैन मैले अध्यक्षजीलाई सरहरूलाई पनि मैले चुट भएको थिएँ 5-7 हजार रुपियाँ दिने मेरो मान्छे राख्न पऱ्यो संरक्षण गर्न पऱ्यो त्यहाँ गाँदा खाने र अनैतिक काम गर्ने मान्छेहरू त्यहाँ जाँदा रहेछ अब हामी पनि चाहिँ जाने सकिँदैन हामीले पनि आफ्नो घरको काम पनि गर्न पऱ्यो जीविका गर्न पऱ्यो त्यस कारणले यो विषयमा सुनवाई नभएको मेरो गुनासो छ अनि अर्को कृषि विकास ब्याङ्क र नगरपालिकाको इन्फोर्टको लगानीमा चाहिँ यो कोभिडमा मार परेका व्यवसायहरूलाई भनेर 5 लाख 10 लाख कति दिने कुरो भयो मेरो एक घन्टा पछि गएको चाहिँ निवेदन चाहिँ क्यान्सल भयो क्या दुःख लाग्यो एक घन्टा पछि 5 बजे आयो भने भनेर चाहिँ क्यान्सल गरेको छ अनि यो नगरपालिकामा व्यवसायको सूचीकरण गर्ने भनेर फेरि कार्यक्रम आयो सूचीकरण गरियो तर त्यो काम यहाँ पाइँदैन हामीले काउसतीबाट आउँछ कामहरू काउसतीका मान्छे दमा काम गर्छ हामी हेराएर हुन्छौँ यहाँ कर हामीले दिने यो भार कस्तो त्यस कारण यसको चाहिँ सुनवाई अब कसले गर्ने हो अब आउनेले गर्ने हो कि अब यसले गर्ने हो धन्यवाद अलिकति मेरो आफ्नो विचार चाहिँ पूर्वाग्रह गएर छैन हामीले यो 18 हजार विद्यार्थी चाहिँ हाम्रो यो शिक्षा क्षेत्रमा हाम्रो नगरपालिकाभित्र 18 हजार विद्यार्थी पढ्दैछ र एकदमै यसको भविष्य चाहिँ कसरी सुनिश्चित हुन्छ भन्ने विषयमा शिक्षा सरकारहरूको विषयमा विभिन्न चर्चाहरू हुनु पर्ने हो त्यो अलिकति हामी त्यसमा सहभागी पनि अलिकति कमी भयो भन्ने लागिरहेको छ मेरो सबै विषयले पटापट व्यक्तिमा कुरा गरिरहेको छ 18 हजार विद्यार्थीको यसको भविष्य यसरी नै सुनिन्छ या अलिकति केही प्रोभाइड गर्नु पर्थ्यो भन्ने कुरामा चाहिँ चिन्ता हुन्छ दोस्रो स्वास्थ्यको कुरा गर्ने हो भने अहिले 1500 यो आयो भने म मलाई साह्रै खुसी लाग्यो बिरामी भयो भने अब कहाँ लाग्यो भन्ने हुन्छ
Jadi, kehidupan bahagia itu, kehidupan berubah itu, ayat itu yang kami maksudkan itu.
Website, especially yang harus hanya dokter dan pembaca.
Pasal
Yang
कार्यपालिका बसेर त्यसलाई के गर्न सकिन्छ हामी हाम्रो तर्फबाट यथा सम्भव सहयोग गर्नका लागि हामीले प्रयत्न गर्नेछौ मैले मात्रै भन्छु अब मातृ निकायबाट हुने विषयलाई हामीले त्यसलाई चाहिँ उहाँहरूबाट प्रतिनिधित्व गर्ने हुन्छ र अर्को चाहिँ विजय सामुदायिक भवनको विषयमा अध्यक्षको हैसियतले यहाँका लागि आपतकालीन अवस्थामा चाहिँ नगरपालिकाले सहायता सहयोग गरोस् भन्ने उहाँहरूको प्रति थियो त्यसलाई चाहिँ विशेष नगरपालिकाभित्रका सबै सार्वजनिक सम्पत्तिहरू भवन व्यक्तिगत जग्गा व्यक्तिगत घर सम्पत्ति सबैको रक्षा गर्ने संरक्षण गर्ने जिम्मेवारी स्थानीय सरकारको हिसाबले नगरपालिकाको रहन्छ त्यसमा हाम्रा आफ्ना साधन स्रोतले भ्याएसम्म हाम्रो क्षमताले भ्याएसम्म त्यसलाई सम्बोधन गर्ने नगरपालिकाले प्रयत्न गर्नेछ कृषि यो रङ्गशालाको कुरा पनि उठाउनु भएको छ त्यसलाई हामीले के गर्न सकिन्छ आगामी नगरसभामा पनि राखेर त्यसलाई हामी सफल गर्नेछौँ त्यस्तै त्यो कृषिले चाहिँ 18 वटा गोडी यसपालि यो मैले यो सम्बोधन गर्न नसकेको स्थितिमा केही भयो भने सम्बन्धित शाखाको हिसाबले शिक्षा विभाग तथा खेलको शाखाको शाखा उहाँलाई क्लियर गर्नुहुनेछ र यो अस्पतालको कुरा चाहिँ 15 दिनको अस्पताल स्वीकृत भइसकेपछि त्यसमा चाहिँ हामी कहाँ कम्तीमा एकजना एमडिसिपीको दर्पण हुनेछ र त्यो एमडिसिपी भइसकेपछि हामी यहीबाट सामान्य किसिमका शल्यक्रियाहरू अथवा अपरेसनहरू यहीबाट गर्न सक्नेछौँ यति भने यहाँहरूलाई सबैलाई प्रश्न जिज्ञासा सवालका लागि यहाँ हृदयदेखि आभार व्यक्त गर्दै मैले सम्बोधन गर्न गरेको कुराबाट यहाँलाई कति चित्त बुझाउन सकेँ धन्यवाद नमस्कार माइक्रोफोन प्रेजहरूका लागि अनुरोध गर्न चाहन्छु मलाई अब यस्तो कम के अरे बसोबास गर्नु धेरै जस्तो कम क्षेत्रमा पनि कमी भएको हुँदा सम्बन्धित सरकार अब आफ्नो सामुदायिक कम कार्यालयहरूमा चाहिँ यसको जानकारी पनि हुनुपर्ने हो कि यो कुनै प्रश्नमा त्यो अहिलेसम्म हामीले ल मेरो सानो जिज्ञासा हेर्ने विषयवस्तुहरूको उठाउँदै गर्दाखेरि त्यस्ता विषयवस्तुहरू हामीलाई प्रत्यक्ष रूपमा छिपोट गरेर दिनुभएको भए एकदम राम्रो पनि हुन्थ्यो र यो तत्काल भएको कारणले पनि हुनसक्छ यस्ता कमी कमजोरीहरू अघि अगाडि अबका दिनहरूमा नआओस् र अर्को कुरा नगरपालिकामा प्रक्रियागत झन्झट लिएर दुःख दिने गरिएको छ भन्ने कुरा छ बाहिर जनमानसमा प्रक्रियागत झन्झट लिएर दुःख दिने गरिएको छ नगरपालिकाभित्र भन्ने खालको कुराहरू पनि आइरहेको छ र अर्को अहिले यहाँ साथले भन्नुभयो स्वरोजगारको लागि स्थानीयको लागि मैले स्थानीय सहकारी सङ्घ संस्थाहरू हुँदाहुँदै किन बाहिरसँग सम्झौता गरियो खास त्यो कारण के थियो यो बारेमा पनि प्रश्न दिनुहुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यो शिक्षा क्षेत्रमा अब अहिलेको कार्यकारी एउटा प्रखरको युवा पनि हुनुहुन्छ हाम्रो मध्यविन्दु नगरपालिकामा शिक्षा क्षेत्रलाई हाम्रो परिवर्तन गर्नका निम्ति यहाँले हिजो आफू रहेका नगरपालिकाहरूमा गरेका क्रियाकलापहरूलाई सकारात्मक क्रियाकलापहरूलाई हाम्रो यो मध्यविन्दु नगरपालिकाभित्र पनि यो शिक्षा क्षेत्रलाई परिवर्तनका निम्ति यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनका लागि पनि म यहाँसँग आग्रह गर्न चाहन्छु किनकि हामी अहिले पनि शिक्षा क्षेत्रमा वास्तवमै यो सुगम जिल्ला हुँदाहुँदै पनि हामी पछाडि परिरहेको अवस्था छ यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु होला र अर्को मैले शिक्षा क्षेत्रमा नगरपालिकाले शिक्षकहरूलाई कुनै प्रकारको पुनर्ताजनी तालिम दिएको छैन पाठ्यक्रम परिवर्तन भयो कक्षा 1 देखि 3 सम्म कक्षा 6 कक्षा 11 तर उक्त पाठ्यक्रम परिवर्तन भए पनि पाठ्यक्रम प्रवर्तीकरण तालिम शिक्षकहरूलाई प्रदान गरिएन कुनै तालिम भइहाल्यो भने पनि खासै उपलब्धि देख्न सकिएन यसै गरी प्राविधिक हार चलेका स्कुलहरूमा प्रतिको विद्यार्थी सङ्ख्या पुगेन
Jadi, ambil
Mereka
Yang
Kita lihat,
Yang bakal jadi dia bilang, "Bunda, sakit, Bunda, kita akan pertama kali nanti."
Jadi yang itu kesulitan masyarakat
Raya
पढ़ गाना गरीब ना आफ्रो महत्वपूर्ण भनाई छोटकरी मान राखु होना कलागी मां राखल पाका जिला अध्यक्ष विष्णु अधिकारी जिलाई अनुरोध करना चाहूँ छो निम्तो दिनों बारे को मां महाभारी छो खुशी पनी लागे ज्यादा जाने को आपने समझे नो को उन्हें तुम्हारे को पुनः पुनरावृत्ति नहीं हो सकता र यो सार्वजनिक सुनवाई होने को स्थानीय सरकार लाई स्थानीय सरकार को सीमा क्षेत्र भित्र रहेगा नागरिक तिरे ऊपर र राज्य ले दिए अनुदान को समग्र विवेचना हुने दिन पनि हो त्यसकारण मलाई कता कता लाग्छ यो अलिकति हतारमा पनि भयो र हामीले सबै कुरा सरल देखाउनु परेकोबाट दिमागले टिक्न पनि सकेन एउटा एउटा प्रिन्ट गरेर दिनु भएको भए यसको बयान गर्ने क्रियान्वयन गर्नु परेकोमा कति नै लाग्थ्यो र उपलब्ध हुन सकेन त्यसको लागि आगामी दिनमा यहाँहरूले तयारी गर्नुहुन्छ मेरो सुझाव हो तर अर्को कुरो जुनसुकै कार्यक्रममा पनि निम्ताहरू भनेको स्थायी विपक्ष हुनुपर्छ स्थायी विपक्ष भनेको झगडा झन्टा गर्न होइन कि त्यो कार्यक्रममा भएका सही कामको मूल्याङ्कन गरेर प्रशंसा गर्न र हुन नसकेका कामहरूको सुझाव दिनुको लागि स्थायी विपक्ष नै हुन्छ त्यस कारण हामी यहाँ उपस्थित र अर्को कुरो मैले देख्दैछु हुन त धेरै विज्ञहरू आउनुभयो सबै कुराहरू राख्न सक्नुभएको छ उहाँले राखेको कुरा नदोहोरिने गरी र विषयबाट चाहिँ म बाहिर नभन्किने गरी केही कुरा राख्न चाहन्छु सर्वप्रथम यहाँ महिलाहरूको उपस्थिति मैले एकदमै न्यून भेटेँ एक दुईजना हुनुहुन्थ्यो उहाँहरू पनि उठेर गइसक्नु भयो सरकार उहाँहरूको पनि हो यो नगरपालिकाभित्र 15 वार्डमा धेरै महिलाहरू पनि नागरिक समाजको सेवामा लाग्नु भएको छ सर्वप्रथम यो मुद्दा उठिसकेका कुराहरूलाई मैले थोरै अलिकति अछुतो रह्यो म अलिकति त्यो पीडासँग सरकार राख्ने मान्छे भएको हुनाले यहाँ तिन तहको सरकार भनेर भनिन्छ केन्द्र प्रदेश र यहाँ हामी चार तहको सरकार प्रयोग गर्दैछौँ त्यसको बारेमा अलिकति म कुरा राख्न अनुमति चाहेँ हामी बस्ने क्षेत्र अथवा मध्यबिन्दु नगरपालिकाको केही वार्डहरू मलाई लाग्छ वार्ड नम्बर 3 वार्ड नम्बर 2 वार्ड नम्बर 4 त्यसै गरेर 11 15 त्यो कतिवटा वार्डहरू पर्छन् मलाई यकिन त भएन यो राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भनेर घोषित क्षेत्र जुन छ त्यहाँ त्यो एउटा छुट्टी सरकार छ नेपाल सरकारको 2029 सालमा जारी गरिएको मूल कानुनभन्दा पनि त्यो माथि छ किनभनेदेखि मूल कानुनले नेपाली नागरिकताधारी नेपालीहरूले यो देशभित्र सम्पत्तिको भोग चलन गर्न पाउने व्यवसायहरू सञ्चालन गर्न पाउने त्यो कानुन बनाएको छ तर त्यसमाथि हामीले त्यो अधिकार फेरि त्यहाँबाट हामीले स्वीकृत गराउनुपर्छ जस्तो यहाँ हामीले कुनै उद्योग धन्दा व्यवसाय गर्न लाग्यो भने नगरपालिकाले हामीसँग दिनुपर्ने उचित कर पनि छ तर त्यसबाहेक पनि हामी गरेर त्यहाँ अर्को कर एउटै देशमा दुई किसिमको कर हामीले तिर्नुपर्नेको बाध्यता छ र त्यो मात्र ठुलो पीडा हो त्योभन्दा ठुलो पीडा हामीलाई वन्य जन्तु नदी कटानबाट भएको सम्मानजनक क्षतिपूर्तिको व्यवस्था हुन सकेको छैन र राज्य अहिलेसम्म वार्तामा बसेको सायद मेयर साहबको विचारपट्टि निकुञ्जमा जानुभयो होला निकुञ्जको वार्डमा पनि यहाँ आउनुभयो होला वार्ताहरू भइराखेका छन् निष्कर्षविहीन त्यो मार हामीलाई परिराखेको छ यसै क्रममा भाइहरूले बोल्नुको साडीको लागि बोलायो यो लगानीका कुराहरू आयो सर्दर यहाँ सर्दर हाम्रो लगभग 24 करोड रुपियाँ खर्च हुन नसकेको पैसा पनि अहिले देख्छु अहिले यहाँ प्रतिवेदन अनुसार र सपना योजना र इच्छा शक्ति भयो भने धेरै कुराहरू सम्भव छ यो तिन चिजको समायोजन हुन सक्नु पर्यो कतिपय नगरपालिकाहरू कतिपय वडाहरूले पनि हाम्रो सोचभन्दा बाहिरको काम गरेको राम्रो हामीले प्रशस्त दिएको मौका हाम्रो अधिकारीले गरेको भने र यो कृषिको क्षेत्रमा गरिएको लगानीबाट प्रतिफल के आयो त्यो पनि चासोको विषय रहन्छ जस्तो यहाँ जुनसुकै क्षेत्रमा नगरपालिकाले समग्रमा यो नगरपालिका पुरै हेरेको छ त्यो नगरपालिकाको निर्वाचन पश्चात यहाँको भूगोल यहाँको कृषिजन्य खेतीपाती यहाँको जनजाति यहाँको वेशभूषा यहाँको धर्म संस्कृति यहाँको प्राकृतिक स्रोत साधन यी सबै हेरेर यहाँकै भाषामा भन्नुपर्दा नगरपालिकाको पनि आफ्नो एउटा गौरवपूर्ण योजना अथवा कार्यक्रम बनाउन सकिन्छ र
Nyaman
पैसा हो चुहाउ हुन नदिने तर्फ अलिकति सचेत गराउन चाहन्छु र सेवा सुविधाको कुरा नेपाल सरकारले पुगेको मापदण्ड भन्दा बाहिर जानु हुँदैन हामीलाई पनि थाहा छ देश बाहेक अन्य सुविधाहरु भर्मा पनि अलिकति यहाँ पारदर्शिता देखिएन यहाँ स्रोत साधनहरु होला त्यसका इन्धनहरु खर्च हुन्छन् होला अब यहाँ काम गर्दाखेरि अब भोकै काम गरिरहेनन् यी तमाम कुराहरु पनि अलिकति अनुत्तरित रहे त्यसको लागि आगामी दिनमा यहाँहरूले धेरै कुरा सुधार गर्नु नै हुनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा पछिल्लो चोटि अहिले हाम्रो प्रशासनिक अधिकृतले गर्नुभयो हो दुईवटा एकदमै संवेदनशील कुरा एउटा यो एम्बुलेन्स र एउटा चाहिँ तपाईँको दैविक प्रकोप पर्दाखेरि यो एम्बुलेन्स र किनेको दन्तलका कुराहरू छन् यसलाई चाहिँ हामीले धेरैमा बजेट यसको छुट्याएर यतातर्फ ध्यान दियो भने भोलि विपत्ति भनेको कहीँ पनि कुनै पनि बेला पर्न सक्ने कुरा भएको हुनाले हामी धेरैमा कुनै पनि चिजको विनाश हुनु पछाडि गरिएको विकासभन्दा विनाश हुनै नदिनु एउटा मानवीय संवेदनाको कुरा हुँदा यतातर्फ ध्यान पुगोस् भन्दै अब कार्यक्रम छोटो रह्यो मिठो रह्यो जति हुनुपर्ने भएन यसको लागि छुट्टै एउटा दिनभरिको समय र यसको तयारीका लागि यहाँ आउने पाहुनाहरूलाई एउटा डाटा उपलब्ध गराउनु पर्थ्यो आगामी दिनमा त्यो पनि गर्न हुनेछ भन्ने विश्वास र आशा राख्दै आजको कार्यक्रमको अब सफल भएकै गर्नु पर्यो अब मैले कामना किन गर्नु पर्यो र अन्तमा पुनः फेरि हामीलाई बोलाएर यो सहभागी हुने मौका जोगाइदिनु हो यसको लागि नगरपालिका परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ रोक्ने अनुमति चाहन्छु धन्यवाद नमस्कार एकजना आफ्नो महत्त्वपूर्ण भाइ सुझाव र मन्तव्यका लागि म नेपाल नेकपा एमाले नवलपुर जिल्लाका सचिव भीमलाल अधिकारीजीलाई अनुरोध गर्न चाहन्छु हामीलाई सुरुमै कहिले काहीँ मेरो साथले बोलाएर यहाँ दलका पनि छन् आफैसँग प्रतिस्पर्धा गर्ने नजिकैमा रहेर प्रतिस्पर्धा गर्ने अरू दलका साथीहरू हुनुहुन्छ भने कहिले काहीँ यसो चियाको कार्यक्रम र सुझावहरू दिएको भए यो अन्तका कार्यक्रममा हामीले सहभागी भएर धेरै प्रश्नहरू उठाउनु पर्ने हुन्थेन धेरै उठेका आशंकाहरू र जनताको बिचमा अहिले यो नगरपालिकाभित्र उठेका कुराहरूलाई सार्वजनिक सुनवाईमा हामी जतिको मान्छे उभिएर कुरा गर्न पर्थेन होला जस्तो लाग्छ मलाई मैले सुरुमै पनि निर्वाचित भइसकेपछि मैले उहाँकै घरमा आएर मैले बधाई दिएको थिएँ र मैले भनेको पनि थिएँ कि तपाईँलाई हामी सकारात्मक ढङ्गले रचनात्मक ढङ्गले यो नगरपालिका राम्रो बनाउनुको निमित्त हाम्रो सहयोग हुनेछ तर त्यस्तो सौभाग्य कहिले पनि प्राप्त गर्न सकिएन यो गणतन्त्र स्थापनापछि सङ्घीयता समय हामीले स्थानीय सरकार निर्माण गरौँ यो स्थानीय सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा यो प्र्याक्टिस नै रह्यो साहित्यलाई जनप्रतिनिधिहरूले अलिक जनमैत्री अलि भावनात्मक एकताको साथ सबैको सहयोगमा लान सके यो नगरपालिका मात्रै होइन धेरै ठाउँमा त्यसरी जान सके जनताले चाहेका जनताका चाहनाहरू पुरा हुने थिए र जनप्रतिनिधिहरू पनि स्थापित हुने र इतिहासको पानामा लेखिने हामीलाई सल्लाह सुझाव माग्नुभयो भने प्रतिपक्षीको मेयर हुनुहुन्छ उहाँलाई के राम्रो सल्लाह सुझाव दिने सल्लाह सुझाव दिनेले त राम्रै सल्लाह सुझाव दिन्छ नि मलाई लाग्छ म त्यस्तो सोच्छु तर त्यो सौभाग्य प्राप्त भएन तर कहिले हाम्रो सम्बन्ध फेरि मिठो छ हामी दुईको बिचमा सम्बन्धको हिसाबले हामी टाढा पनि छैनौँ सबैसँग मित्रता छ एकअर्कासँग सहयोग आदान प्रदान पनि हुन्छ भइरहेकै छ त मलाई धेरै कुरा साथमा राखिसक्नु भएको छ यो सार्वजनिक सुनाइमा के जिज्ञासाहरू स्वाभाविक रूपमा छन् मलाई आज यो सार्वजनिक सुनाई हुन त प्रशासनिक अधिकारी साथले यो हिम्मत गर्नुभयो जस्तो मलाई लाग्छ म धन्यवाद दिन चाहन्छु योभन्दा अगाडि पनि यी कार्यक्रमहरू हुनु पर्थ्यो यो जनताको चासोको विषय हो यो जनताको सम्पत्ति हो यो जनताको सम्पत्ति तारा चापी मात्रै जनप्रतिनिधिहरूले पाउने हो त्यसलाई व्यवस्थित ढङ्गले परिचालन गर्ने र त्यसको बारेमा बुझ्ने जाँच्ने सुन्ने हेर्ने सबै जनताको अधिकार छ हातमा ठेला उठेका खुट्टा फुटेका दिनभरि घरको ढलान गर्न जाने तगाडीमा गिटी बालुवा बोक्नेहरूले पनि यहाँ कर तिर्नु भएको छ उहाँहरूको पनि लगानी छ पसिना छ त्यसो भएको हुनाले जनप्रतिनिधिले हामीले जनताको आधारभूत तौरको जनताको विषयमा सोचेर हामीले
काम गर्न जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ तर कहिलेकाहीँ हामी यसरी हेर्दा बोल्दा अलि सेन्टिमेन्टल भएर बोलेको जस्तो खालको फिल हुन सक्छ तर त्यसो होइन हामी जनताको जनप्रतिनिधि भइसकेपछि त्यसलाई आत्मसात गर्नै पर्छ यो सार्वजनिक सुनवाईले एक त कतिपय बजारमा उठेका कुरा अहिले आइरहेका छन् त्यसको प्रश्न पार्ने मौका पनि हो मेयर साहबहरूलाई जनप्रतिनिधिहरूलाई मेयर साहबहरूलाई अथवा कर्मचारीहरूकै विषयमा उठेका कुरा छन् भने पनि प्रश्न पार्ने यसले पहिले टाइम प्रश्न पार्दै गएको भए अझ यो कुरा धेरै झाँगिँदै जान्थेन होला जस्तो मलाई चाहिँ लाग्छ त्यहाँनिर अलिकति कमजोरी भयो कि भन्ने लाग्छ अब यो शुभकामनाको लागि उपस्थित भइरहँदा अशुभ कुरा गर्नु राम्रो होइन तर सार्वजनिक सुनाइमा मैले केही कुरा यो पाँच वर्षमा यो नगरपालिका स्थापित भइसकेपछि केही कामहरू राम्रा कामहरू पनि गर्नुभएको छ राम्रा कामहरूको निमित्त म व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट यहाँ सबैलाई जनप्रति मित्रहरूलाई धन्यवाद दिन चाहन्छु आभार प्रकट गर्न चाहन्छु आफ्नो दक्षता क्षमता सोच चिन्तन र लगातले त्यो ढङ्गले जसले जहाँ जहाँ काम गर्न सक्नुभयो उहाँहरू धन्यवाद र बधाईको पात्र हुनुहुन्छ राष्ट्रिय कर्मचारीहरूले पनि राष्ट्र सेवकै भूमिकामा जो जसले काम गर्न सक्नुभयो उहाँहरूलाई धन्यवाद छ साधुवाद छ र जनताले सधैँ सम्झिरहनेछन् जो जसले जनतालाई दिने सेवामा कहीँ कतै ढिला सुस्ती कमी कमजोरी भएको भए जनताहरूले त्यो पनि सम्झिनेछ र मलाई लाग्छ त्यसो भएको छैन होला भन्ने मैले आशा गर्दछु र यो सार्वजनिक सुनाई पनि आज बिहान सुत्दा सुत्दै बिस्तारामा खबर पुग्यो यहाँ आइसकेपछि पनि अब प्रशासकीय प्रमुखले जुन भिजुअल देखाउनु अडियो भिडियोबाट प्रस्तुत गर्नुभयो हामीले इन्सल्ट पनि पाइएन त्यो मेरो दिमागमा त्यति फास्ट छैन जो तुरन्तै टिपी हाल्छ मैले त्यसलाई अध्ययन गर्नु पनि सकिनँ र मध्यविन्दु नगरपालिकाभित्र अपेक्षित विकास भयो भन्ने लाग्छ नगरका थुप्रै कुराहरू यहाँ उठेका छन् म त्यतातिर म धेरै कुराहरू जान चाहन्छु साथीहरूको कुरा उठान गर्नुभएको छ नगरपालिकाको प्रशासनिक भवनका लागि आवश्यक पर्ने सामग्री खरिदको विषयमा भुक्तानीको विषयमा अलिकति फरक फरक चेकबाट भयो भन्ने गुनासो छ यो विषयमा म धेरै जान्दिनँ यो किन यसरी बाहिर गुनासो आइरहेको छ यो भित्रबाट कारण हो त्यसको बारेमा सार्वजनिक सुनवाई मार्फत यहाँले प्रस्ताइदिनु भयो भने यहाँलाई लागेका अरूले आशंका बोकेर हिँडेका कुराहरू प्रश्न हुनु र यहाँहरूले चाहिँ सफाइ पाउने यो एउटा सौभाग्य हो भन्ने मलाई लाग्छ नेकपा एमाले जिल्ला सचिव हिमराव अधिकारीजीलाई निकै महत्त्वपूर्ण सुझाव आफ्नो भनाइ टिप्पणीसहित उहाँले आफ्नो प्रस्तुति राख्नु भएको छ फर्कै पनि आज मध्यविन्दु नगरपालिकाले यो सार्वजनिक सुनवाई कार्यक्रम अझ भनौँ विशेष गरेर अहिलेको प्रथम निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिन अब केही हप्ता मात्रै बाँकी रहँदाखेरि जवाबदेहिता पारदर्शिता र उत्तरदायित्व एउटा नेतृत्वको सफलताको सूचक हो सोही अन्तर्गत पारदर्शिता र जवाबदेहिता वहन गर्दै नगरपालिकाले यो छोटो समय भए पनि यसरी सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेको छ यसप्रति हामी पनि समग्र नेपाल पत्रकार महासङ्घ सिङ्गो परिवार मध्यविन्दु नगरपालिका र यहाँका जनप्रतिनिधिजीहरू कर्मचारीजीहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ र समयको पाबन्दी नेपाल पत्रकार महासङ्घले विगतका वर्षदेखि नै विभिन्न नगरपालिका गाउँपालिकाहरूसँग कार्यक्रम गर्दै आइरहेका छौँ यो किसिमको कार्यक्रम र यो किसिमको प्रश्न उत्तर भइरहेको छ र यो मध्ये पनि मध्यविन्दु नगरपालिकाको यो कार्यक्रम निकै सुन्दर ढङ्गबाट सञ्चालन हामीले गर्न पायौँ यो अवसर प्राप्त भयो यसको लागि हामी तपाईँ सम्पूर्ण मध्यविन्दु नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो फेरि पनि अनुरोध छ पत्रकार महासङ्घ सिंह अनुरोध छ यहाँ भएका राम्रा कुरा आज भएका राम्रा कुरा अन्त पनि गएर भनिदिनु होला केही कमी कमजोरी केही सुझावका कुरा छन् त्यो हामीसँगै आयो भनिदिनुभयो भने हामीलाई सिङ्गो नगरपालिकालाई सुधार्नको लागि र सुझाव ग्रहण गर्दै अगाडि बढ्नको लागि अवश्य पनि अवसर प्राप्त हुनेछ र यो आजको यो कार्यक्रम सञ्चालनको दौडानमा कुनै कमी कमजोरी कुनै तलमाथि कुनै त्रुटि हुन गएको खण्डमा म कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासङ्घ नवलपुरको सचिवको तर्फबाट यहाँ समक्ष यो कलमलाई ग्रहण गर्दै आगामी दिनमा सुधार्ने अवसर दिनुहुनेछ भन्न चाहन्छु र कुनै त्रुटि भएको भयो नियतवश भएको होइन यो अन्जानवश भएको त्रुटिलाई सम्झनु हुनेछ भन्दै यो कार्यक्रमलाई विधिवत रूपबाट समापन गर्दै यसभन्दा पछि यो पछिल्लो पटकका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्दै कार्यक्रमलाई विधिवत रूपबाट समापन गर्नका लागि आज यस कार्यक्रमका
अध्यक्ष तथा मध्यवर्ती नगरपालिकाका प्रमुख श्रोताय श्री चन्द्रबहादुर नाथलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ नवलपुरको सचिव विष्णु गोडेल पनि बिदाउन चाहन्छु। हवस् त नमस्कार। आज हाम्रो स्टुडियोले 8 बजे देखि 10 बजे बारे भयो अनुरोध रूपमा सञ्चालन गर्नुभएको छ र सहभागिता सोचे भन्दा राम्रै भयो र लगभग सबै साथीहरू हिँडिसकेको अवस्था छ। म धेरै कुराहरू भन्न चाहदिनँ। यो सार्वजनिक सुनाइमा उपस्थित हाम्रो आदरणीय पवनकुमारी महतोज्यू परम प्रशासकीय अधिकृतज्यू र अहिलेसम्म हिन्दी मात्रै बस्नु भएको छ के अरे उहाँलाई अझ धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र अन्य राजनीतिक दलका साथीहरू नगर कार्यपालिकाका सम्पूर्ण साथी र सदस्य साथीहरू विभिन्न संस्थाबाट पालन हुने साथीहरू पत्रकार मित्रहरू त्यसै गरेर हाम्रो कर्मचारी साथीहरू शाखा प्रमुख र अन्य कर्मचारी मित्रहरू हाम्रा सुरक्षाकर्मी मित्रहरू र अन्य उपस्थित दाजुभाइ दिदीहरू आज हामीले सोचेभन्दा पनि फरक ढङ्गको परिस्थिति सिर्जना भयो कि हामीले यसलाई तिस गतिसम्म भएर अलिकति व्यवस्थित गरौँ भन्ने सोच्दा सोचे पनि हामी चाहिँ आजै गर्नुपर्ने कता कता एउटा बाध्यता भयो। त्यो कारणले पनि जति व्यवस्थापन गर्नुपर्ने हो त्यति व्यवस्थापन गर्न नसकेकोमा म नगरपालिकाको तर्फबाट नगर प्रमुख भाइसँगै क्षमा माग्न चाहन्छु र अहिले पनि हाम्रो चाहिँ अब फेरि मिटिङ छ कार्यपालिकाको किनभने आज एउटा मिटिङ गरौँ भनेर म अनुरोध गरिरहेको छु। अनुरोध गर्न चाहन्छु र हाम्रो साथीहरू कार्यपालिका साथीहरूलाई खाना खाएपछि फेरि मिटिङ गर्नुपर्नेछ र हामीसित हामीसित अत्यन्तै सरकार राख्ने यो हाम्रो आलोचनात्मक जो हामीले देखेका छौँ त्यसको बर्मा सम्वाद पलक सम्वाद भएको छैन निर्माण भएको छैन हिँड्न अप्ठ्यारो छ कठिन भएको छ मर्मदन्ता केटी हाल्दा हाल्दै हामीलाई पनि एकदम खचिलो भइरहेको त्यसको चाहिँ सार्वजनिक छ र एकछिन बस्नुको लागि पनि म अनुरोध गर्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहन्छु। हाम्रो संविधान निर्माण भइसकेपछि नयाँ संविधान निर्माण भइसकेपछि र राज्यको पुनर्संरचना भइसकेपछि स्थानीय निर्वाचन भयो स्थानीय निर्वाचन भइसकेपछि हाम्रा धेरै समस्याहरू थिए। हामी कसरी बस्ने कहाँ बस्ने वडाहरू कसरी सञ्चालन गर्ने ती अवस्थाहरू थिए र हामी 7 नम्बर वार्डमा एउटा टेबलमा प्रमुखजी म पनि बसेर चाहिँ काम गऱ्यौँ र त्यो अवस्थामा तपाईँको ऐन कानुन बनेका थिएनन् एउटा पनि सङ्घीय सरकारले बनाएको थिएन प्रदेश सरकारको चाहिँ के कता हो भन्ने नै त्यो चाहिँ स्पष्टता थिएन र अर्को कुरा कर्मचारी व्यवस्था पनि थिएन वडा कार्यालय कसरी चलाउने वडा चाहिँ ती कुराहरू लगभग हामीले यस्तो शासनको सम्बन्धमा र प्रशासनिक व्यवस्था गर्ने सन्दर्भमा लगभग हामी चाहिँ त्यो सम्पन्न गरिसकेका छौँ तर पनि केही कठिनाइहरू छन् र पनि केही कुराहरू भएका छन् जस्तो लाग्छ र हामीले आजसम्म गरेका कुरा कस्ता कुराहरू गऱ्यो भन्दाखेरि ठोस किसिमको भन्दा पनि हिजो यत्रो वर्षसम्म कर्मचारी तन्त्रले चलाएको अवस्था मुलुकमा द्वन्द कालको अवस्था नयाँ प्रतिनिधिहरू नभएको अवस्था तर योजनाहीन तरिकाले चाहिँ नि 4-5 चाहिँ के अरे गाउँपालिकाहरू गाविसहरू एउटा कोठामा चलाउनु पर्ने अवस्था त्यो अवस्थाबाट गुज्रेको अवस्थालाई सम्बोधन गर्दा सानोभन्दा सानो एउटा कलोनहरू कुरा स्कुलहरू नानीहरू जाँदाखेरि बाटो नभएको कुराहरू स्कुलहरूमा छानो नभएको कुरा ढोका नभएको कुरा पानीका कुरा यी यस्तो यावत जगत अवस्था भएको हुनाले तिनै कुराहरू सम्झ गर्यो र महिलाहरूका सशक्तिकरण कुराहरू
Es
यसको यथेष्ट मात्रामा प्रचार गर्न सक्छौं भन्ने हामी धारी छौं र यसै चाहिँ हामी सबै जनप्रसादका छौं जनप्रसादका बाहिर देखि तर चाहिँ यसको चाहिँ प्रबन्धन सबै कुरा कानुनको कुरा सार्थक भएका छन् र मलाई लाग्छ म त धेरै नै नभनौँ भन्ने लागिरहेको थियो त्यही पनि भ्यूजीले पठाइहाल्नु हो अझै दाखिलमा बाँकी छ भेटाएर च्यानल हुँदैन त्यसलाई पनि हाम्रो मित्रमा सजिलो रहन्छ र उहाँले भइरहन्छ त अनन्त रहन्छ त्यसको लागि कुनै यहाँ चाहिँ गाठ गर्नु पऱ्यो के गर्नु पऱ्यो आवश्यक छैन र यिनै कुरा राख्ने अब यति बेलासम्म बस्नुभयो आउनुभयो धेरै मुद्दाको साथ बस्नुभयो त्यसको लागि मध्य मेरो नगरपालिकाको तर्फबाट र मेरो नगरपालिकाको तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गरेर अन्त गर्न चाहन्छु र त्योभन्दा अब मैले फेरि प्रमुख जस्तो मानिसकेँ अनि म सभापति भएको हुनाले आजको यो साथको सुनाइ कार्यक्रम र त्योभन्दा पहिले अनि हाम्रो पत्रकार मित्र जसले आयोजन है अहिलेसम्म गरेर उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु धन्यवाद र अब हाम्रो